Vyas Media Network. Let's start with something like this. Pradeep, how does it feel to be very, very famous? I guess the feeling is mutual. I'm not famous. Thank you very much for coming. Thank you, thank you. It's my pleasure. How does it feel? Kasto huncha tyo mata aile pani yesari thaka whenever I see you I get alkari kind of nostalgic as you mentioned haina kasto lagcha ni hami chai MCR ma basera thakka tara Sanjay le program chalai rako haina ani back of the head chai maile pani program chalauna pae hunthyo wala huncha ni you know how I was teti bela haina come here give me a hand I'm so proud of you my bro भर्खर देखाएको त्यो भिडियोमा पनि होइन अघिको कुरा पनि नभन्दिनँ म त्यति डिटेलमा भन्दिनँ होइन सो प्राउड अफ यु प्रदीप होइन किनभने सबै थुक जे जे गरेछ नि होइन त्यो त्यो मान्छेले त्यो आजको भोलि भए होइन कि होइन त्यो बेलाको चिजहरू होइन अनेसी भने लाइक आजको दिनमा यति सिनेमा गइसकेपछि होइन यस्तो रेकग्नाइजेबल भइसकेपछि लाइक भित्र चाहिँ कस्तो फिल हुन्छ अनेस्टली आई फिल भेरी ग्रेटफुल क्या I feel very grateful. कस्तो हुन्छ भने do I really deserve this भने जस्तो त्यो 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 फिलिङ चाहिँ आउँछ है एक्ज्याक्टली बिकज मैले कति एफोर्ट लगाएँ के गरेँ आफ्नोमा छ बट आई रियली एन्जोयड द प्रोसेस होइन सो वेन एभर पिपल आस्क मी अबाउट माई स्ट्रगल होइन आई रियली फिल आई नेभर ह्याड एनी सर्ट अफ द्याट स्ट्रगल काइन्ड अफ फिलिङ्स हुन्छ बिकज आई वाज इन्जोइङ थरली इन्जोइङ द प्रोसेस क्या सो आई नेभर आई फिल लाइक आई नेभर ह्याड टु डु स्ट्रगल होइन अनि वेन यु गेट थिङ्स विदाउट एनी स्ट्रगल यु फिल भेरी ब्लेस्ड यु फिल भेरी ग्रेटफुल अब अरूले हेर्दाखेरि स्ट्रगल गरियो होला तर आई नेभर स्ट्रगल्ड हुन्छ नि यो फिल्डमा आएर चाहिँ क्या मेन्टली फिजिकल्ली चाहिँ आफूले जस्तो फिल्डमा चाहिँ किनभने बिकज यु डुइङ व्हाट यु लभ नि त आफूलाई मन परेर काम गरिसकेपछि त्यो एन्ड यु नेभर फिल द्याट यु कम्पेल टु डु दिस वाला हुन्छ नि बिहान उठिसकेपछि डु यु फिल लाइक आज चाहिँ नजाउँ यार काम भन्ने भएछ कहिले रियली आई गेस कतै कतै अलिकति अनइन्ट्रेस्टेड चिजहरू छ भनेदेखि चाहिँ भने जस्तो त हुन्छ बट मोस्ट अफ द टाइम आइएम भेरी इन्टुजियास टु हुन्छ नि गो एन्ड अहिले पनि आज पनि हामीहरू इट्स अर्ली मर्निङ मलाई रमाइलो लाग्छ यो चिजमा अर्ली मर्निङ भेरी भेरी इन्ट्रेस्टिङ मर्निङ होइन त्यही त अघि नै बसेर आज यो मात्र देखाउँछु ल ओके होइन हरेक हरेक हेडलाइन होइन म त्यस्तो पोलिटिकल जान चाहन्न होइन एभ्री हेडलाइन इज अलमोस्ट सिमिलर के होइन इन्ट्रेस्टिङ प्रति म यो मात्र सोध्छु ल नेपाली पोलिटिक्सको थट प्रोसेसमा होइन आजको दिनमा के होइन नेपाली पोलिटिक्सलाई हेर्दाखेरि आफ्नो थट प्रोसेस के छ एज अ युथ आइकन म अलिकति कहिले कहिले अलिकति सोचिन्छ होइन एकदम क्लियर स्टेटमेन्ट भन्नुपर्दाखेरि चाहिँ व्यवस्था जुन आए पनि ठिकै थियो जस्तो लाग्छ होइन पहिला अब मोनार्की हुँदाखेरि पनि या भनौँ अहिले अब मल्टिपार्टी हुँदाखेरि रिपब्लिक हुँदाखेरि जे हुँदाखेरि पनि अन्टिल एन्ड अनलेस पिपल अपरेटिङ द्याट सिस्टम होइन त्यो मान्छे चेन्ज नहुँदाखेरिसम्म जुन सिस्टम चेन्ज गरे पनि केही हुँदैन होइन खतराभन्दा खतरा गाडी लिएर आए पनि ड्राइभर झुर भए पछाडि त गाडी त ठोकिन्छ नि त होइन सो सिस्टममा प्रब्लम होइन नेपालको कुनै पनि सिस्टममा होइन खतरा खतरा वर्ल्डको सुपर पावरहरू पनि मोनार्कबाट नै चलिरहेछ हाम्रो देशमा मोनार्क हुँदाखेरि प्रब्लम भएको पनि हो जस्तो लाग्दैन सो मैले सोच्दाखेरि चाहिँ सिस्टमभन्दा पनि व्यक्ति चेन्ज र एउटा प्रपर इन्टेन्सन भएको राम्रो इन्टेन्सन भएको व्यक्ति नआउँदाखेरिसम्म इट्स नट गन चेन्ज राइट इन्टेन्सन चाहिँ इज इम्पोर्टेन्ट डु यु थिंक दैट्स व्हाट्स मिसिंग आजको दिनमा या इथिकल मोरल मान्छेहरू कम हुँदै गए क्या यस्तो छ कि कस्तो छ भने अब त्यो बेसिक ग्राउन्ड लेभल एडुकेसन पनि इम्पोर्टेन्ट छ होइन यो आई टेल यु आई गिभ यु अ ब्याक स्टोरी है यो वर्ष भ्यास मिडिया नेटवर्कको साइडबाट वी ट्राइङ टु टाइप विथ लट अफ इन्स्टिट्युसन्स के होइन विद इन नेपाल होम ग्रोन इन्स्टिट्युसन्सहरू होइन अनि वी टाइड अप विथ अ फ्यु इन्स्टिट्युसन्स अलरेडी अफकोर्स बाहिर जाने बच्चालाई रोक्न त म सक्दै सक्दिनँ होइन सो वी अल्सो लुकिङ इन टु द राइट इन्स्टिट्युसन्स टु एन्डोर्स होइन यु वान अफ द मोस्ट हाइली एडुकेटेड एक्टर्स अफ दिस कन्ट्री If I'm not mistaken. Apparently. होइन त्यो मोरल ग्राउन्ड त्यो लिडरसिप ग्राउन्ड त्यो सबै ग्राउन्डको लागि
education obviously is very important, exactly. Right? Exactly. मोरालिटी पनि त एकदम इम्पोर्टेन्ट छ नि होइन म के गर्दैछु होइन म सही गर्दैछु कि गलत गर्दैछु भनेर होइन अघि नै म अफकोर्स म तल आउँदाखेरि म यति मात्र भन्छु होइन म ठ्याक्कै गेटभित्र छिर्दाखेरि होइन आफ्नो अगाडि ऐना थियो कि होइन म त्यति मात्र भन्छु होइन आफ्नो अगाडि ऐना थियो मैले आई प्रदीप भन्दाखेरि होइन आफूलाई ऐनामा हेर्दाखेरि होइन यो बिहान होला बेलुका होला जतिखेर सुकै होला होइन दिनको दुई तिनचोटि त ऐना हेरिन्छ नि त मान्छेले होइन त्यो हेर्दाखेरि मैले ठिक गरिरहेछु कि गलत गरिरहेछु भन्ने त्यो भित्रबाट आउने त्यो क्वेसन मार्क हुन्छ नि होइन त्यो क्वेसन मार्क मात्र आफूले आफूलाई नै त्यो क्वेसन मार्क गर्दाखेरि त ठिक छ भन्ने त मान्छेले गर्छ होला नि होइन र त्यही भन्न खोजाएँ नि त मलाई कस्तो लाग्छ नि इट्स अल अबाउट पर्सपेक्टिभ होइन एउटा मान्छे कहिले पनि एउटा हुँदैन भन्छ एउटा मान्छे तिनवटा हुन्छ अरे द वान हि थिङ्क्स इज द वान द्याट अदर्स थिङ्क इज द वान हि एक्चुली इज होइन एक्चुअलमा त्यो मान्छे कस्तो छ भने आफूलाई पनि थाहा नहुन सक्छ जस्तै आई फिल लाइक हुन्छ नि एकदम ट्यालेन्टेड फिल होला एकदमै धेरै हाइली एडुकेटेड इन्टेलेक्चुअल फिल होला अर्कोले हेर्दाखेरि पनि सेम देखिरहेको तर रियालिटीमा अर्कै नहुनु पनि सक्छ जस्तै मलाई एरोगेन्ट देख्ला कसैले इन्टरनल्ली म एकदमै ग्राउन्डेड पनि होला जोसँग म वान टु वान जोसँग म एकदम क्लोज छु होइन सो तिनवटा फेस हुन्छ मानौ फर इक्जाम्पल होइन अनि त्यो केसमा पनि इभन ल चोरको केस गरौँ एउटा चाहिँ एकदमै चोर छ तर त्यसले पनि राति किन चोर छ थाहा छ त्यसलाई चोर्नु गलत हो भन्ने थाहा छ त्यसले चाहिँ त्यो कुट्याहान्छु भन्ने डरले भन्दा पनि मोर चोर्नु गलत हो थाहा छ त्यही भएर नदेख्ने गरेर चोर छ होइन चोर गलत हो चोर्नु पनि गलत हो तर त्यसले जुन चोरेर लगेर फ्यामिली पालिरहेछ त्यो फ्यामिलीको लागि त्यो बुढी बच्चाको लागि त त्यो भगवान् हो नि त सो इट्स अल अबाउट द पर्सेप्सन होइन हाउ यु पर्सिभ द थिङ्स मैले देख्दाखेरि पनि त्यही हो कि जब मोरल ग्राउन्ड मा राइट भएर काम गरेको छ भने दुनियाँको लागि ऊ नराम्रो भए पनि उसको लागि ऊ सही छ सो वेन एभर आई लुक एट द इमेजेस मलाई जसले जेसुकै भने पनि आइएम क्वाइट इन्डिफरेन्ट टु इट आई नो वाट आई डिड एन्ड वाइ आई ह्याड टु डु इट सो माई इन्टेन्सन इज क्लियर मेबी प्रेजेन्टेसन एट टाइम्स इट गेट्स अलिकति तलमाथि बट द इन्टेन्सन इज अलवेज अन पोइन्ट इन्टेन्सन जहिले पनि क्लियर हो क्रिस्टल फर एभर अलमोस्ट मैले यो सुरुमै टच बेस गरिहालेँ होइन म जब अफकोर्स वान्स आई क्याच अ कन्टेक्स्ट आई डोन्ट वन्ट टु लिभ इट जस्ट ह्याङ्गिङ होइन चुनाव आउँछ नि प्रदीप चुनाव डाउन द रोड होइन लास्ट टाइमको प्रचार त मैले पनि अलिकति सुनाए पनि थिएँ होइन अफकोर्स म त्यसमा डिटेलमा नजाउँ खोजेको पास्ट इज पास्ट होइन हाउ डज फ्युचर लुक लाइक अनेस्टली मैले सोधेँ कि मैले अघि नै एउटा शब्द प्रयोग गरेको थिएँ होइन आई होप यो शब्द मजाले धेरैजना साथीहरूले क्यारी फरवर्ड गर्दै लानुहुन्छ होला युथ आइकन भनेर होइन युथ आइकन प्रदीप होइन फेरि त्यो सर्ट स्प्यान अफ टाइममा भएको होइन कि होइन लामो रेस दौडेछ नि त मेरो साथीले होइन सो के हुन्छ होला डु विल यु एभर बी इन्ट्रेस्टेड इन समथिङ अलोङ द लाइन्स अफ नेपाली पोलिटिक्स मेरो कामको प्याटर्न हेर्दाखेरि होइन हाउ आई अपरेट भनेर यसो कहिले कहिले सेल्फ एनालिसिस गर्दाखेरि चाहिँ होइन आई अपरेट अन अ निड बेसिस है क्या होइन रादर देन वन्ट बेसिस होइन आई नेभर टेक डिसिजन्स अन द बेसिस अफ वाट आई वन्ट आई टेक डिसिजन अन द बेसिस अफ वाट आई निड एट प्रेजेन्ट जस्तै म एक्टर पनि निड बेसिसमा भएको वन्टमा होइन आई नेभर वन्टेड टु बी एन एक्टर आई वन्टेड टु बी अ विजुअल लाइक यु होइन यु नो इट भेरी वेल अनि मलाई त्यतिखेर टिभीमा आउन थियो एन्ड एक दुईवटा अडिसन पनि दिएँ यु नो इट सकिएन गाह्रो रहेछ सो आई काइन्ड अफ हुन्छ नि स्केप्ड इट अनि त्यसपछि यो गरेँ त्यो गरेँ त्यो गरेँ त्यो गरेँ एन्ड आई ल्यान्डेड अन मुभिज लेटर अन सो इफ टाइम needs me as a politician, then I might. But I never intend to be a politician at the moment. झुट बोल्नु मजाले पर्छ रे नि त पोलिटिसियन हुँदा झुट बोल्नु सक्छ कि सक्दैन म झुट बोल्ने भन्दा पनि अघि पनि भनिहालेँ मैले इट्स अल अबाउट द पर्सेप्सन होइन ह्युमन बिइङको चाहिँ तिनवटा क्वालिटी छ जसले गर्दाखेरि चाहिँ वी आर डोमिनेटिङ द वर्ल्ड होइन आई गेस वी हेभ अल द टाइम इन द वर्ल्ड राइट अफ कोर्स वी हेभ आई वुड लाइक टु इलाबोरेट इलाबोरेट हामीहरू हात्ती बाघ जस्तो पावरफुल पनि होइन होइन हामीहरू चरा जस्तो उड्न पनि सक्दैनौँ हामीहरू माछा जस्तो पौडी खेल्न पनि सक्दैनौँ हामीहरूसँग डगको जस्तो सेन्स अफ स्मेल पनि छैन हामीहरूसँग इगलको जस्तो आइसाइट पनि छैन हामीसँग आवलको जस्तो या ब्याटको जस्तो हेरिङ पनि छैन हाम्रो स्ट्रेन्थ चाहिँ के हो त जुन स्ट्रेन्थले गर्दा हामीहरू वर्ल्डलाई डोमिनेट गरेर आएको छौँ होइन इट कन्सर्न हुन्छ नि जस्तै ह्युमन बिइङले वर्ल्ड डोमिनेट गरेर आएको छ तर हामीसँग पर्टिकुलरली स्ट्रेन्थ केही पनि छैन केही न केही त होला जसले गर्दा हामीहरूले चाहिँ वी आर बिङ एबल टु डोमिनेट द होल वर्ल्ड होल एनिमल किङडम भनौँ होइन
मैले रियलाइज गरेँ कि तिनवटा क्वालिटी छ क्या ह्युमन बिइङको. एउटा कलेक्टिभ एफोर्ट, हामीहरू ग्रुपमा काम गर्न सक्छौँ, हामीहरू थट सेयर गर्न सक्छौँ, एउटा क्वालिटी जुन अरू कुनै पनि अर्गानिजमले गर्न सक्दैन. जस्तै ज्यादा से ज्यादा चिम्पान्जीहरूले 20-25 जनाको ग्रुपमा काम गर्ला, 100-200 जनाको, हामीहरू थाउजन्ड्स लाखमा हामीहरू कोअपरेट गर्न सक्छौँ. त्यो हाम्रो एउटा मेजर स्ट्रेन्थ हो, युनिटी. सेकेन्ड थिङ इज वी क्यान इमेजिन, हामीहरू फ्युचर के हुनसक्छ भने इमेजिन गर्न सक्छौँ, विच आई गेस अरू हार्डली कुनै अर्ग्यानिजमले इमेजिन गर्छ होला कि अब वाट नेक्स्ट भनेर, होइन. हामीहरू इमेजिन गर्न सक्छौँ, हामीहरू कलेक्टिभ एफोर्ट लगाउन सक्छौँ. द थर्ड क्वालिटी इज वी क्यान एक्ट, वी क्यान प्रिटेन्ड, अर वी क्यान पर्फर्म अन द बेसिस अफ सर्कमस्टान्सेस क्या. एभ्री वान क्यान. जस्तै अहिले हामीहरू फर्मल प्रोग्राममा छौँ नि, आइ एम प्रेजेन्टिङ माइ सेल्फ इन अ भेरी डिसेन्ट वे, किन सर्कमस्टान्सेस र टाइम र सर्कमस्टान्सेसले हामीलाई त्यो प्रेजेन्ट गरिरहेको छ. अब हामीहरू साथीहरूको अगाडि हुँदा हामी अघि त्यहाँ टल टेबलमा बसेर दिस वाज नट द सर्कमस्टान्सेस, दिस वाज डेफिनेटली नट द सर्कमस्टान्सेस ब्रो, एन्ड वी वर लाइक वी वर प्रेजेन्टिङ इन अ भेरी कुल वे काइन्ड अफ, होइन. अब जस्तै मानौँ अलिकति इन्ट्रेस्टेड लागेको केटी छ अगाडि, या भनौँ केटा छ भनेदेखि वी प्रेजेन्ट आवर सेल्फ इन अ भेरी अनदर वे. सो पोलिटिसियन्स पनि त्यही हो, दे अपरेट इन अ सर्कमस्टान्स बेसिस क्या. सो एक्टिङ नाटक गरिस् भनेर नेगेटिभ नसुन्ने हो भनेदेखि एभ्री वान इज पर्फर्मिङ अल द टाइम. इट्स जस्ट द्याट म एज एन एक्टर अन स्क्रिन पर्फर्म गर्छु, पोलिटिसियन्सहरू चाहिँ सर्कमस्टान्सेसले पर्फर्म गर्छन्, दे ह्याड टु डु इट, र त्यो खुबी नै हो ह्युमन बिइङको. अमजद खानले भने याद छ कि मलाई, होइन, म यो जहिले पनि मलाई कोट गर्न रमाइलो लाग्छ कि म पोलिटिसियन बन्न सक्दिनँ किनभने मलाई झुट बोल्न आउँदैन भनेर अमजद खानले भनेको थियो, होइन. अब गब्बरले भनेको कुरा थियो, होइन, त्यो बसेको थियो कि मसँग, होइन. म तिमीले भने जस्तै सर्कमस्टान्सेस अनुसार मान्छे बदलिँदै जानुपर्छ. जस्तै आमा बुवाको अगाडि हामी कस्तो ज्ञानी भएको गर्दैन थियौँ त, पैसा चाहियो भनेदेखि कति माया लाग्दो खालको हामीहरू बन्दैनौँ त, होइन. हाम्रो निड अनुसारले एभ्री वान पर्फर्म्स क्या. खालि अन स्क्रिन गर्ने एक्टरहरूले चाहिँ अलिकति एउटा इन बिट्विन द लाइन्स बसेर एक्ट गर्न सक्छ, होइन. अरूले चाहिँ रियल लाइफमा सिचुएसन अनुसारले एक्ट गर्छ. सो बेसिकली पोलिटिसियन प्रदीप खड्का वुड बी इन्ट्रेस्टिङ टु गो एन्ड सी रियल, त्यहाँ एक्टिङ हुँदैन. एक्टिङ हुँदैन किनभने मेरो इन्टेन्सन क्लियर भए पछाडि चाहिँ वाट आई, मलाई कस्तो हुन्छ नि, इन्स्टिङटिभली हो कि के हो, होइन. आई डोन्ट नो राइट हो रङ हो, आई नेभर थिङ्क अफ इट. मलाई चाहिँ एउटा हिसाबले इन्स्टिङटिभली काम गर्न मन लाग्छ, यो कुरा सही हो भनेर अन्तरात्माले भन्यो भनेदेखि आई जस्ट गो फर इट. अनि कुनै बेला इभेन्चुली इफ आई ह्यापन टु प्रुभ माई सेल्फ रङ भने पनि आई नेभर माइन्ड, बिकज टु डु अ मिस्टेक इज नट अ मिस्टेक, बट टु रिपिट मिस्टेक इज अ मिस्टेक भन्छ नि, होइन. आई टेन टु नट रिपिट द मिस्टेक. What did you want to say to young students who are listening, young kids who are listening? हुन्छ नि, किनभने कतिजनाले सुनिरहेछ कि प्रदीप, मलाई थाहा छ कि यो, होइन. एकजना बच्चाले बसेर यो समयमा, बच्चा भनौँ न 18-19 इयर्ओल्ड हुन्छ नि, अब म कहाँ जाउँ, म के पढौँ, म के गरौँ भनेर सोची पनि रह्यो होला. कसै कसैले अब विदेशमा बसेर गाडी चलाइरह होला, अहिले सुनिरह होला, अस्ट्रेलियाको एउटा ग्यास स्टेसनमा बसेर काम गरिरह होला, होइन, कन्भिनियन्स स्टोरमा बसेर, होइन, जहाँ पनि हुनसक्छ, अथवा दुबईमा बसेर कोही न कोही केही न केही गरिरह होला, कानमा हालेर सुनिरह होला, प्रदीपले के गफ दिइरह रहेछ त भनेर, होइन. सो एट द एन्ड अफ द डे वाट डु यु रियली वन्ट टु से, तिमीलाई चाहिँ अनेस्टली भने कि त्यो स्पेसली त्यो यङ व्यक्तिलाई चाहिँ के भन्नु मन छ कि आजको दिनमा. फर्स्ट थिङ, होइन, माइग्रेसन इज अ नेचुरल फेनोमेना भन्छु, होइन. गोइङ अब्रोड इज नथिङ ब्याड, देयर इज नथिङ रङ गोइङ अब्रोड, फर्स्ट थिङ, होइन. तर इन्टेन्डिङ टु स्टे देयर माइट बी अ प्रब्लम, होइन. यु क्यान गो, यु क्यान लर्न, यु क्यान अर्न, बट ब्याक अफ द हेड 2 वर्ष होला, 5 वर्ष होला, 10 वर्ष होला, 15 वर्ष होला, बट एउटा थट चाहिँ हुन पऱ्यो कि आई विल गो ब्याक टु माई कन्ट्री भन्नेवाला, होइन. र अहिले मेजोरिटी मैले जति पनि विदेशमा मान्छेहरू भेट्छु सबैजनामा छ त्यो, फेरि है 99% 100%लाई चाहिँ म देशमै गएर केही गर्छु भन्ने पनि छ. सो इन्टेन्सन सही भइसके पछाडि बिचको जतिसुकै एक्टिभिटी जेसुकै भए पनि म त्यसलाई गलत मान्दिनँ. जस्तै एउटै एक्सनको दुईवटा रियाक्सन कसरी हुनसक्छ त, मान्छे मार्यो, एउटाले सेल्फ डिफेन्समा मार्यो, अर्कोले चाहिँ भेन्जेन्समा मार्यो भने एउटालाई जन्मकैद हुन्छ, एउटालाई माफी हुन्छ. एक्सन त सेम हो नि त, बट इन्टेन्सन म्याटर्स क्या. उसले सेल्फ डिफेन्समा मार्ने इन्टेन्सनमा हि इज नट पनिसेबल, द्याट इज नट पनिसेबल अफेन्डले त. सो बाहिर जानुको इन्टेन्सन ठिक छ भनेदेखि, अब सबैजना विदेशको कुरा, नेपालमा पनि कुरा गरौँ, युथहरू चाहिँ, म पनि आई हेभ बिन थ्रु द्याट फेज कि के गर्ने हो त, के गर्ने हो त, डिसिजन मेकिङ इज द सबै. दुबई जान खोजेको थियो नि, होइन, दुबई अरू कता कता पनि जमानामा त बाहिर जान्छु भनेर लागि पऱ्यो भने, आई हेभ ट्राइड मल्टिपल, मेरो मेमोरी त्यस्तो त्यो छैन रहेछ, होइन, हो नि, हाम्रो त्यो कन्भर्सेसन जमानामा भएको थियो नि.
I tried to go US, Australia, Denmark, France, you just name it. Student jaha jaha allowed cha, I tried to access that part. And what I'm trying to say is, ma aile sochda kheri chai, decision making was the toughest thing I had to face as a teenager or as a early 20s ko bela ma kya. के गर्ने हो भन्ने कुरै छैन कसले गाइड गर्ने यो राइट यो रङ अनि जसले पनि गाइड गर्छ उसले त्यो पर्टिकुलर कस्टम मेड डिसिजन गरिदिन सक्दैन क्या बिकज आइ एम अ डिफ्रेन्ट इन्डिभिजुअल यु आर डिफ्रेन्ट इन्डिभिजुअल सो मेरो लागि कसैले पनि डिसिजन गरिदिन सक्दैन भने द ओन्ली थिङ आई वन्ट टु सेयर इज हाउ टु मेक गुड डिसिजन या भनौँ हाउ टु मेक डिसिजन चाहिँ सिक्न पऱ्यो अर्ली फेजमा लाइफ इज अल अबाउट चोइसेस होइन अनि त्यसपछि द त्यो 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 मोमेन्टमा जुन डिसिजन गरिन्छ त्यो डिसिजनले फर्दर डिसिजन त्यो कोर्स अफ एक्सनहरू चाहिँ डिक्टेट गर्दै जाँदो रहेछ होइन मैले सिकाउनै पर्दा या भन्नै पर्दाखेरि चाहिँ डिसिजन मेकिङ गर्नको लागि सर्टिन बेसिसहरू हुन्छ मैले फलो गर्ने चिज त्यो फलो गरेँ भनेदेखि चाहिँ सायद मोर लिनेन टुवर्ड राइट डिसिजनतिर चाहिँ जान्छ होला त्यसलाई ब्रेकडाउन गरिदिएको फर्स्ट अफ अल स्ट्याग्नेसन इज द वर्स्ट थिङ इन्डिसाइसिभ हुनलाई रङ डिसिजन इज बेटर देन नो डिसिजन चुप्प लागेर के गर्ने भन्नुभन्दा यु जस्ट टेक अ डिसिजन एन्ड मेक इट राइट होइन इभेन्चुली मलाई कस्तो लाग्छ नि म फिल्ममा आउँछु भन्ने वाज अ भेरी क्विक डिसिजन अनि त्यसपछि एन्ड आई पुट हार्ट एन्ड सोल आई पुट माई हार्ड वर्क एन्ड मेड इट राइट जस्तो लाग्छ होइन त्यतिखेर चाहिँ राइट रङ भनेर सोचा भएदेखि सेफ जोन खोजेको भएदेखि आई वुड नेभर ह्याभ ल्यान्डेड हियर नि त होइन पढाएको थिएँ बिबिए थियो एमबिए थियो म बाहिर जान्छु त्यो पनि थियो एउटा अप्सन बट यो डिसिजन चाहिँ मैले लिएँ अर्को डिसिजन मेकिङ फ्याक्टर भनेको चाहिँ अगेन निड एन्ड वन्ट बेसिसमा जान्छ क्या इफ यु आर टेकिङ अ डिसिजन अन अ बेसिस अफ वन्ट देन यु आर नेभर गोइङ टु बी सेटिस्फाइड एन्ड यु आर नेभर गोइङ टु बी कन्टेन्ड हुन्छ नि निड बेसिसमा डिसिजन लियो भनेदेखि यु अलवेज फाइन्ड इट योरसेल्फ इन अ ह्याप्पियर प्लेस क्या एन्ड सेटिस्फ्याक्सन इज द की टु द ह्याप्पिनेस अनि इभेन्चुली जतिसुकै जेसुकै अचिभ गरे पनि एउटा पोइन्टमा गएर त्यो डिससेटिस्फ्याक्सन भइरहेको छ इफ यु आर नट नो इफ यु डोन्ट नो हाउ टु हुन्छ नि डिस्टिङ्विस बिट्विन वन्ट एन्ड निड क्या Once you also have to understand that once you become slightly powerful, there are definitely going to be people who are going to tell you. मान्छेले त तिमीलाई त होइन तिमी एकचोटि अगाडि खुड्किलो बढ्न थालिसकेपछि दौडिन थालिसकेपछि मान्छेले त रोक्न खोज्छ नि त्यो के रहेछ आज त्यो पनि मैले मलाई पहिला एउटा पोइन्टमा चाहिँ ब्ल्याक एन्ड व्हाइटवाला एङ्गलबाट चिजहरू हेर्थेँ वाट इज राइट वाट इज रङ भनेर देयर इज अ ग्रे जोन एज वेल होइन अब हाम्रो बर्थ नै सर्भाइभल अफ द फिटेस्टवाला थ्योरीबाट छ मिलियन्स अफ स्पर्मले चाहिँ फाइट गरेर एउटा कन्सिभ भएर जन्मे हो नि त भने जस्तै स्ट्रगल फाइट खुट्टा तान्ने कम्पिटिसन जित्ने त बिफोर वी वर हुन्छ नि कन्सिभ त्योभन्दा अगाडिदेखि छ भने चाहिँ इट इज गोइङ टु बी देयर फर अल ओभर कसैले तिमीलाई सिद्धाएर तिमी सिद्धिन्छौ भने तिमी सिद्धिन लायक छौ मैले मान्ने होइन यदि इफ यु आर नट कम्पिटेन्ट इफ यु आर नट क्यापेबल भने त अर्कोले सिद्धाउँछ सिद्धाउँछ नि तर ह्याभिङ सेड द्याट वी आर नट अहिले त त्यो अनसिभिलाइज सोसाइटी पनि हुन्छ हामी को एक्जिस्टेन्स पनि त गर्न सक्छौँ नि त होइन त्यही भएर त जस्तै मानौँ कुनै पनि फिजिकल्ली अलिकति हुन त डिसेबल इज अ भेरी हार्स टर्म के भन्छ त्यसलाई डिफ्रेन्टली एबल भन्छ नि डिफ्रेन्टली एबल छ भने त वर्ल्डमा यदि हेर्ने भने त वर्ल्डमा त त्यो सर्भाइभ हुन गाह्रो हो नि त तर हामीहरू वी आर यसरी सोसाइटीलाई अहिले कन्स्ट्रक्ट गरेर everyone can survive everyone can sustain it means survival of the fittest is no more a theory that implies in human civilization haina aba coexistence ko theory ma janu parcha kya तिमी पनि बाँच म पनि बाँच्छु सह अस्तित्व स्वीकार गर जसले सह अस्तित्व स्वीकार गर्छ त्यसले सबैजनाको प्रस्पेरिटी गर्छ जसले सह अस्तित्व स्वीकार गर्दैन जसले चाहिँ सर्भाइभल अफ द फिटेस्टवाला थ्योरीमा जान्छ त्यसले हो अर्कोलाई आफू एक्सेल गरेर जान्छ त ठिक छ आफू गर्न नसकेपछि अर्को खुट्टा तान्न थाल्छ क्या बिकज ही थिङ्क्स द्याट म अगाडि बढ्नलाई अर्कोलाई सिद्धाउनु पर्छ उसले फर्स्ट अफ अल सर्भाइभल अफ फिटेस्टमा जान्छ को एक्जिस्टेन्समा जाँदैन को एक्जिस्टेन्समा जाने हो भने यो च्याप्टर क्लोज हुन्थ्यो तर अब इन्स्टिङटिभली सर्भाइभल अफ फिटनेस भनेपछि आफू एक्सेलेन्सीपट्टि जाँदैन अर्कोको डाउनफलपट्टि मेहनत गर्छ कि त्यस्तो मान्छेहरूलाई के भन्नु मन छ छन् नि त्यस्ता मान्छेहरू डेफिनेटली डेफिनेटली उनीहरूलाई म सकेसम्म त को एक्जिस्टेन्समा ल्याउने ट्राई गर्छु होइन भएन भनेदेखि ठिक छ लेट्स डु इट सकाएर सकिन्छ भनेदेखि सकिन लायक छ भन्ने मान्छे आर्ट्स एन्ड सेना कि होइन फर्मुला वान रिसेन्टली एकदमै धेरै फर्मुला वान हेर्न थालेको छु म होइन खै किनकिन होइन अनि आर्टन सेना वान अफ द टप ड्राइभर्स इन द प्लानेट होइन एउटा यस्तै प्रेस कन्फरेन्स भए हुन्छ होइन प्रेस कन्फरेन्समा आर्टन सेनाले भनेको मलाई तै पनि याद आउँछ कि होइन मलाई अफकोर्स हि सेड इट इन अ डिफ्रेन्ट ल्याङ्ग्वेज होइन रेस हो नि त ड्रेसै हो छोइहाल्छ नि
एउटा गाइडले अर्को गाइडलाई छुन्छ होइन म यहाँ त्यो पछाडि बसेर अथवा होइन मिलेर जाउँ भनेर आएको मान्छे होइन म जित्न आयो हो एक्ज्याक्टली होइन यदि हामीले आफूलाई पुस गरेन भने हामी अगाडि बढ्दै बढ्दैनौँ नि त्यो त लिमिट त आफ्नो लिमिट त आफैले थाहा पाउने हो नि सो आई केम टु पुस आई केम टु विन एन्ड आई मन पुस एज फास्ट एज आई क्यान एज हार्ड एज आई क्यान टु विन एक्ज्याक्टली एक्ज्याक्ट खालि तर त्यो चिज चाहिँ इथिकल हुनु पऱ्यो मोरल हुनु पऱ्यो इथिकल ग्राउन्डमा बसेर कम्पिट गर्छ हेल्दी कम्पिटिसन भने कि सायद इथिकल ग्राउन्ड मोरल ग्राउन्डमा बसेर गरेको कम्पिटिसन होला मान्छे त्यस्ता कति छन् त त्यसमा अहिले अहिले चाहिँ पुरा धेरै मान्छेलाई के भयो थाहा छ बस मैले अहिले यसो रियलाइज गर्दाखेरि मोस्ट अफ द पिपल आर गेटिङ करप्ट बिकज उनीहरू पहिला सुरु गडको कन्सेप्टमा आउँछ क्या वाइ द कन्सेप्ट अफ गड वाज इन्ट्रोड्युस टु पिपल भन्दाखेरि अब मान्छेहरू त पावरफुल हुँदै आयो होइन उनीहरू युनाइटेड भए पछाडि चाहिँ अब भनौँ मेल फिमेलमा पनि अलिकति फिजिकल्ली आफूले आफूलाई सुप्रिम सम्झे पछाडि त दे टेन टु डोमिनेट नि बिकज रिसोर्सेस आर स्केयर्स अनि रिसोर्सेस कम भइसके पछाडि त्यो आफूले पाउनको लागि त हामीहरू फाइट गर्नै पर्ने सिचुएसन थियो नि त होइन अब मान्छेहरूले इमोरल एक्ट गरेपछि इनइथिकल अनइथिकल एक्ट गरेर पनि रिसोर्सेस कलेक्ट गर्दा आज पनि हामी रिसोर्सेसकै लागि फाइट गर्ने त हो नि लेट इट बी पैसा अर पावर अर एनिथिङ रिसोर्सकै लागि फाइट गरेर त होइन अनि जब मान्छेलाई लाग्यो कि ओहो यसरी त हाम्रो त्यो चिजहरू बिग्रिन्छ भन्ने भइसके पछाडि दे इन्ट्रोड्युस द कन्सेप्ट अफ गड कसैको मान्छे एक्लै बस्दाखेरि पनि भगवान्को डर भएपछि पाप नगर्नेवाला कन्सेप्ट भयो क्या होइन अब के भयो पाप लाग्छ कर्मको फल भोग्नपर्छ भनेपछि त नराम्रो काम नगर्ने भयो नि त मान्छेलाई होइन तर अहिले आएर जति जति भगवान्को डर हराउँदै गयो नि मान्छेहरूले बुझ्यो कि ए भगवान्ले त पाप लाग्दैन रहेछ भनेपछि अब दे टेन टु गेट करप्ट दे टेन टु इन्डल्ज इन सच एक्सन्स कि हुन्छ नि इन अनएथिकल अगेन त्यो इमोरल र अनएथिकल कामहरू गर्नलाई उनीहरूलाई डर हरायो क्या सो जति जति भगवान्को डर हराउँदै गएपछि मनमा हरि नभएको भन्छ नि जसको मनमा हरि छ उसको हातबाट कहिले पनि गलत चिज हुनै सक्दैन किनभने ऊ आफ्नो अडिट आफै गरिरहेछ आफ्नो लागि ऊ आफै सुपरभाइज गरिरहेछ नि त होइन अन्टिल एन्ड अनलेस आफ्नो मनभित्र हरि छैन भनेदेखि नो वान क्यान कन्ट्रोल द हुन्छ नि हिटलरले पनि त त्यत्रा जेनोसाइडहरू गरे होइन किन उसको मनमा डर हरायो क्या नेपालीहरूमा अलिअलि डर थियो भगवान्को अहिले त्यो पनि हराउँदै गएपछि अब यो चिजहरू चाहिँ सायद रिटर्न आउनको लागि चाहिँ फेरि अर्को एउटा कुनै अवतार आउनुपर्छ र भगवान् छ भन्ने कुरा प्रेजेन्स देखाउनुपर्छ So basically, एक हिसाबले भन्नुपर्दाखेरि कता न कताबाट देयर निड्स टु बी पावर होइन एनी रिग्रेट्स प्रदीप सो फार आई गिभ यु एक्जाम्पल होइन त्यो समयमा विदेश लाग्यो भए हुन्थ्यो कि होइन त्यो समयमा यो गराए भए हुन्थ्यो कि त्यो गराए भए हुन्थ्यो कि होइन यो सिनेमा खेलाए भए हुन्थ्यो नखेलाए भए हुन्थ्यो कि एनी रिग्रेट्स यस्तो हुन्छ यु मेन्सन द टर्म रिग्रेट होइन इफ यु ह्याडन देन एट सम पोइन्ट अफ द कन्भर्सेसन आई वुड हेभ मेन्सन द्याट जिन्दगीमा म केही चिज नहोस् भन्ने चाहन्छु भने त्यो रिग्रेट हो बिकज अरू सबै चिजको उपचार छ रिग्रेटको मात्रै उपचार छैन क्या बिकज यस्तो बेलामा यस्तो गरा भए हुन्थ्यो अब त्यो त हुन्थ्यो त यु विल नेभर गेट द्याट चान्स अगेन नि त होइन सो म जे पनि गर्छु वेल मेरो पोइन्ट अफ भ्यूबाट मेरो पोजिसनबाट मेरो सिचुएसनबाट जति सक्दो त्यो चिजलाई मिटिगेट गरेर त्यो चिजलाई एनालाइसिस गरेर फ्याक्ट र सर्कमस्टान्सेसको बेसिसमा डिसिजन गर्ने ट्राई गर्छु एन्ड आई प्रिपेयर माइ सेल्फ फर द वर्स्ट केस सिनेरियो एन्ड आई एक्सपेक्ट टु इट टु बी द बेस्ट केस हुन्छ नि होप फर द बेस्ट प्रिपेयर फर द वर्स्ट यो बिचमा जहिले पनि प्रफिटै प्रफिट छ क्या बिजनेस बनसै बनस छ होइन अब फर एक्जाम्पल अब म फिल्ममा काम गरेको छु फिल्म चाहिँ बिजनेस हो होइन तुरुन्तै यो त अब जस्तै भुइँचालो आएर बाढी पहिरो आएर आँधीबेरी आएर त ठाउँको ठाउँ सो डिस्ट्रोय हुन पनि सक्छ नि त हाइप अप भएको फिल्म रेशम फिलिली होला कस्तो हाइपमा थियो भुइँचालो आइदियो सो नेचुरल क्यालमिटिजहरूको त हाम्रो फेभरमा छैन नि त होइन सो मेन्टल्ली वर्स्ट केसको लागि प्रिपेयर भए पछाडि त्योभन्दा माथि सबै बेस्टै बेस्ट भयो गुड इनफ भयो नि त होइन सो आई प्रिपेयर माइ सेल्फ फर द वर्स्ट केस सो द्याट आई डोन्ट रिग्रेट इन लाइफ मैले जे डिसिजन लिन्छु क्यालकुलेटिभ डिसिजन लिन्छु अनि त्यही भएर आजको मोमेन्टसम्म पनि यस्तो गराए भए हुन्थ्यो भन्ने फेज चाहिँ छैन होइन त्यो त्यो हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई आई थिङ्क हामी सबैजना अघि तल बस्दाखेरि हाम्रो कसै पनि रिग्रेट्स थिएन नि त थिएन होइन अघि मैले त्यही कुरा हुँदैछ नि हाम्रो होइन जिरोबाट स्टार्ट गरे हो हेर्नु न कहाँसम्म पुग्दो रहेछ त्यही थट प्रोसेस छैन त वेन यु टेक अ डिसिजन कस्तो भने यो म किन गर्दैछु भन्ने कुरा आफूलाई थाहा छ अरूलाई बुझाउनै पर्दैन क्या आफूलाई मात्रै थाहा छ कि म यो किन गर्दैछु भन्यो भनेदेखि कुनै पनि एउटा पोइन्टमा गएर फेरि अलिकति रिग्रेट जस्तो केही फिलिङ्स आयो भने एकचोटि सम्झिनु पऱ्यो क्या त्यो मोमेन्ट मैले त्यो किन गराएको थिएँ त अब ब्लाइन्ड
ब्लाइन्डली विममा आएर कसैको अन्डर इन्फ्लुएन्स आएर गरेको छ भने चाहिँ रिग्रेट हुन्छ. तर इफ इट वाज योर डिसिजन देन यु विल नेभर रिग्रेट क्या, किनभने त्यो मोमेन्टमा त्यही गर्नुपर्ने थियो क्या. वाट्स द बेस्ट डिसिजन युभ मेड सो फार? टु लिसन टु माई हार्ट, गो इन्स्टिङटिभ. सिनेमा हो maybe, yeah, because it gave me identity, it gave me everything, it is giving me a satisfaction, sense of achievement, you know. So I think coming to movies is the best decision I've ever made. Ani arko bhaneko chai, I find movie industry or entertainment industry the best profession in the world. Okay? You get to travel, you get to meet people, you are living the life of an entertainer bhane pasadi ta, when mancheharu chai afno life bata escape bhayera chai ekchin entertain huna jancha, and we are damn working in an entertainment field bhanisake pasadi ta, this is anyone could ever wish for, just like that. Hai tyo tyo kalpana garda khere ke haina maile asti bakhari ei kura share garay thye ke bhanum na 36 barsha bhaye janmeko hurkeko haina tesko achha khasa 16 barsha ta yei media ma ho haina aba media le sabai jok dyacha ta haina malai jhatai yaad aayo ke remember ami एयरपोर्टको त्यो लाउन्जमा एकचोटि ठोक्या थियौँ कि. यु वर गोइङ टु अस्ट्रेलिया इफ आइ एम नट मिस्टेकन, होइन अस्ट्रेलिया है कता जाँदै थियो होइन, अनि हामी भने कि नभने ठ्याक्कै चोटखान ठाउँमा बसेको थियो कि मजाले. अनि अफकोर्स आई वाज सो ह्याप्पी एन्ड प्राउड कि त्यतिखेर, होइन आफू एउटा संसारको एउटा कुनातिर लागिरह, म संसारको अर्को कुनातिर लागिरह, होइन त्यसपछि त्यो ट्रान्जिट त्यो सबै एक हिसाबले भन्नुपर्छ यही इन्टरटेनमेन्ट इन्डस्ट्री र यही इन्डस्ट्रीले गर्दा होइन. हो नि हो नि, नेपाली हामीहरू चाहिँ सानो सम्झिन्छौँ होइन, होला टेरिटोरी वाइज हामीहरू सानो स्पेस होला, तर जुन हाम्रो स्ट्रेन्थ छ, जुन हाम्रो ह्युमन रिसोर्सेस छन् होइन, यो चाहिँ 3 करोड नेपाली सिटिजन नै भयो, आई गेस अराउन्ड 5 करोडको रेन्जमा नेपाली भाषी भनौँ, नेपाली बुझ्ने मान्छेहरू होइन. सो 5 करोड पपुलेसन भनेको चाहिँ हाम्रो स्ट्रेन्थ सानो चाहिँ छैन. हामीहरू 70 देशमा हामीहरू प्रेजेन्ट छौँ, वी आर डुइङ गुड, रियली गुड. जुन ठाउँमा जाँदाखेरि पनि नेपालीहरूको प्रेजेन्स छ, अनि उनीहरूलाई कल्चर एन्टरटेन्मेन्ट जति पनि भनौँ हामीहरू जुन फिल्डमा छौँ, उनीहरूले त्यो चिजलाई चाहिँ पर्स्यु गरि पनि रहेको छ, छोड्या पनि छैन. सो अबको यसको त ग्रोथै ग्रोथ मात्रै देख्छु क्या म त. अफकोर्स अब त्यो ग्रोथ त्यसमा डाउटै छैन होइन. अभियसली कतिजना साथीहरू हुनुहुन्छ होला जसलाई आजको दिनमा सिनेमा बनाउनु मन छ होला होइन, अथवा कतिजना साथीहरूलाई खेल्नु पनि मन छ होला होइन, बनाउनेतिर आउनु पहिला होइन. किनभने कस्तो हुँदो रहेछ भने आफूले अघि नै मलाई तल भने जस्तै कि यो यो अफकोर्स हामी क्याजुअली हाम्रै थट प्रोसेसमा कन्भर्सेसन गरिरहेको थियौँ होइन, आफ्नो इनपुट पनि हुन्छ नि त एज अ एक्टर, मिठो इनपुट हुन्छ नि होइन. कहिलेकाहीँ तिमीलाई पनि लाग्छ नि स्टोरी चाहिँ अलिकति यतातिर गइदिए हुन्थ्यो भन्ने होइन. त्यो थट प्रोसेसमा अहिलेको नयाँ मेकर्सहरूसँग, नयाँ मेकर भने है फैलियो मैले होइन, नयाँ मेकर्सहरूसँग बसेर कन्भर्सेसन हुँदाखेरि इनिसियली कुनै कथाको पिच सुन्दाखेरि होइन, अथवा कुनै स्क्रिन प्ले सुन्दाखेरि होइन, आफ्नो इनपुट कतिको दिइरहेको हुन्छ? यस्तो हुन्छ, यसमा 2 पार्ट छ. आई टेन टु गिभ इनपुट होइन, तर मेरो कल चाहिँ के भनेदेखि 100 चिज मैले सजेस्ट गरेँ होइन, यसमा 99 युज भएन भनेदेखि आई विल गेट टु नो वाट युआर एक्सपेक्टिङ फ्रम मी, भनेपछि त्यो 99 चिज मलाई काम लाग्यो कि यो गर्न नहुने रहेछ. किनभने मैले आइडिया थ्रो गरेँ भनेदेखि त म कन्भिन्स भएरै थ्रो गरेँ नि त, एन्ड द डिरेक्टर्स कल, डिरेक्टरले चाहिँ नो भन्यो भनेदेखि मलाई के थाहा हुन्छ नि, ए यो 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 चाहिँ गर्न नहुने रहेछ है भन्ने थाहा हुन्छ होइन. अनि एउटा जुनै चिज चाहिँ एक्सेप्ट हुन्छ नि, त्यो प्रोजेक्टको लागि काम लागिहाल्यो. सो इट्स बोथ वेज, मैले भनेको चिजहरू मान्नै पर्छ भन्ने छैन, आइदर यु कन्भिन्स मी अर आई विल कन्भिन्स यु. बट यदि त्यहाँनिर 3 छ अनि त्यसपछि त्यहाँ एउटा स्ट्याग्नेसन भयो भने चाहिँ इट्स डिरेक्टर्स कल, फाइनल कल, बिकज आफ्टर अल हि इज द क्याप्टन अफ द सिप होइन, उसको डिरेक्टरको कल हो फर्स्ट थिङ. अनि मेरो आइडियाको लागि ओपन हुनु भनेको चाहिँ इम्पोज गर्नको लागि होइन कि मेरो भिभिडनेसको लागि, मेरो क्ल्यारिटीको लागि हो क्या, यो यो चाहिँ गर्नु नहुने रहेछ है त भनेर. जस्तै मैले मलाई म चाहिँ यस्तो ब्राइट टी सर्ट सर्ट लगाउँछु भनेरै होइन, होइन यो क्यारेक्टर यस्तो हो है भन्यो भने ए यस्तो रहेछ, मैले सिकेँ नि त. सो त्यो चिज राम्रो हो. तर यो भन्दै गर्दाखेरि अब एक्टर चाहिँ यतिको इम्पोजिङ हुने हुनुपर्ने हो कि नपर्ने हो भने थट आउँछ, एन्ड आई काइन्ड अफ हुन्छ नि थट फर अ वाइल कि एक्टर के हुनुपर्छ त, क्रिएटिभ हुने हो कि के हो त होइन. यो भने सबै अब क्रिएटिभ भएको त हो नि, सोचेर इनपुट दिने भने त. एन्ड आई रियलाइज कि एक्टर मेबी सुड नट बी क्रिएटिभ, बिकज क्रिएटिभिटी टेन टु ह्याभ अ प्याटर्न क्या. जस्तै एउटा कविता लेख्नेको एउटा प्याटर्न छ, गीत लेख्ने मान्छेको पनि आफ्नो प्याटर्न हुन्छ, फिल्म बनाउनेको पनि एउटा प्याटर्न छ, इन्डियन पर्सपेक्टिभमा कुरा गर्ने भने हिरानीको फिल्मको एउटा प्याटर्न छ, भन्सालीको एउटा छ, रोहित शेट्टीको एउटा छ. रोहित शेट्टीले भन्सालीको जस्तो फिल्म बनायो भने इट माइट नट वर्क आउट, भन्सालीले रोहित शेट्टी जस्तो गाडी उडाउने फिल्म इट माइट नट वर्क आउट, भनेपछि किनभने त्यो क्रिएटिभिटीको प्याटर्न छ. अब ह्याभिङ सेड द्याट, एउटा एक्टर क्रिएटिभ हुन
थाले के हुन्छ त्यो प्याटर्न देखिन्छ ही क्यान नट डिस्टिङ्विज हिज वर्क एन्ड डिफ्रेन्सिएट हिज वर्क भनौँ न होइन सो आई रियलाइज कि म क्रिएटिभ हुन जरुरी छैन म के चाहिँ हुनुपर्ने हो त भने चाहिँ आई मस्ट बी अब्जर्भेन्ट आई मस्ट बी एडाप्टिभ क्या म जे दिन्छ त्यसमा एडाप्ट हुन सक्नु चाहिँ एक्टरको स्पेसियालिटी हो कि सो आई हेभ स्टप्ड बिङ अ क्रिएटिभ पर्सन होइन म दिमाग लाउँदिनँ म आइडिया थ्रो गर्छु जस्ट टु मेक माइसेल्फ क्लियर कि के सही हो के गलत हो भनेर इट्स अल डिरेक्टर्स गल नयाँ मेकरहरूको लागि भनौँ या पुरानोमा पनि सेम थिङ अप्लाइज होइन मैले बुझेको त्यही हो म क्रिएटिभ छँदा पनि छैन आइ एम अ म्यानेजमेन्ट स्टुडेन्ट आई नो हाउ टु गेट थिङ्स डन होइन आई टेन टु गेट बेस्ट आउट of available resources, that's all. Shah Rukh Khan le baneko chha ke, haina? Somebody else explained it, haina? Shah Rukh Khan scene ma aaye re, and this was, Shah Rukh Khan short din aaye re, Shah Rukh Khan short din aaye chha ke pich chha, thakka yoda aspect ma chha, let me do it this way. होइन म एउटा डिफ्रेन्ट वेमा चाहिँ म गर्छु अब शाहरुख खान हो शाहरुख खान त अडियन्सले हेर्नु त पर्यो नि त नि बुझ्यो नि मैले भने होइन शाहरुख खानको एउटा छ नि त एउटा डिस्टिङ्क्टनेस छ नि त होइन आइएम स्योर त्यो डायलगमा हुनसक्ला इट क्यान बी विथ हिज जेस्चर्स बडी ल्याङ्ग्वेज वाट एभर इट इज होइन शाहरुख खान चाहिँ मान्छेले देख्नु पर्यो होइन भनिसकेपछि गेम गेभ द्याट सट मान्छेले त्यो शाहरुख खान त देख्नु पर्यो नि सो अगेन कमिङ ब्याक टु दिस के कतै न कतै मान्छेले त्यो प्रदीप खड्का एउटा भनेर त्यो एउटा स्पेसिफिक डु यु वान्ट टु गो फर द्याट स्पेसिफिक थिङ केही न केही कतै न कतै एउटा सिग्नेचर त चाहियो नि त आई हेभ टेन टु डु द्याट हुन्छ नि मल्टिपल टाइम्स जस्तै फर्स्ट फिल्ममा जे चिज क्लिक भयो त्यो चाहिँ एउटा हुन्छ नि जस्तै गुड लक चार्म जसरी गीतमा यसरी ठक्का हातेर यसरी लुकअप गर्ने अनि आँखा यसरी ब्लिङ्क गर्ने इभन एडमा पनि हालेको छ फेरि मेरो कल होइन एडको डिरेक्टरहरूले सो तपाईँको त्यो सिग्नेचर ब्लिङ्क गरिदिनु त लास्टमा आएर भन्नेवाला हुन्छ नि होइन सो त्यो गर्छु मैले जहाँ जहाँ स्पेस पाइन्छ त्यहाँ त होइन अब त्यो क्यारेक्टर बिग्रिन्छ त्यो फिल्मको लाइफ जस्टिफाई हुँदैन भनेदेखि ठिक छ गर्दिनँ तर जहाँ जहाँ स्पेस पाइन्छ त्यो सिग्नेचर त्यो एउटा प्रदीप खड्का चाहिँ अलिअलि लिक गर्न चाहिँ खोज्छु मैले पनि स्टार्डम के हो भनेर भन्ने के यसलाई होइन स्टार्डम के स्टार्डम मैले सुपर स्टार भने होइन है फेरि स्टार्डम के होइन त्यो कालजयी भने यस्तै हुन्छ नि स्टार्डम यु लास्ट यु लिभ फर एभर इन द स्टार्स समटाइम्स आई थिङ्क अबाउट इट कि त्यो चाहिँ के होला के इभन आई हेभ वन्डर्ड कि वाट इज दिस सो कॉल सुपर स्टार स्टार्डम वाट एभर दे कल इट होइन मलाई कस्तो लागिरहेको थियो नि अहिले अहिले मैले त्यो विषयमा किन धेरै सोचिनँ भने इट्स नट माई निड एट द मोमेन्ट होइन कुनै दिन मलाई त्यो ट्याग चाहिँ निड भयो भने आई विल हुन्छ नि ब्रेनस्टर्म त्यो विषयमा तर मैले अहिले कति चाहिँ बुझिरहेको छु भने यस आई डेफिनेटली वन्ट टु बी अ स्टार बट अनलाइक त्यो टाढाको रातिदेखि नै चम्किलो मिलियन्स अफ स्टार्स होइन एउटा घाम जस्तो जो चाहिँ बिहान घाम जसको राइजसँगै हाम्रो लाइफस्टाइल लाइफ डेली लाइफ स्टार्ट हुन्छ र जसको जो सनसेटसँगै हामीहरूको डेली लाइफ होल्डमा आउँछ नि त होइन त्यस्तो खालको स्टार जो पब्लिकसँग एकदम नजिक छ टाढावाला स्टार होइन छुन नसक्ने चम्किलोवाला ग्ल्यामरस होइन कि क्लोज टु द रियालिटी क्लोज टु द पिपलवाला स्टार भन्न चाहन्छु अनि इफ इट वर्क आउट देन आई वुड बी ह्याप्पी विथ द्याट स्टारडम हुन्छ नि वान एन्ड ओन्ली जो विच हु इज भेरी क्लोज टु द पिपल अनि मेरो एक्सनले गर्दाखेरि चाहिँ डेली लाइफमा इम्प्याक्ट परोस् द्याट काइन्ड अफ स्टार ए नेताजी डायलग भयो यो होइन मैले भन्न मिल्छ प्रदीप यो किन रमाइलो हुन्छ भने अर्को पाँच वर्षपछि हामी यही बसेर यही कन्भर्सेसन फेरि त्यहाँ हेर्दाखेरि होइन अहिले सेटअप गरेर फोर्स अटेन्डेन्स होइन आई थिङ्क खै तिन वर्ष भयो कि होइन मैले पडकास्ट गरेको होइन कहिले काहीँ लाग्छ कि कतिजना साथीहरूसँगै बसिहाल्छ अब कतिजना साथीहरू आज बडा बडा नेताहरू हुनुहुन्छ होइन अनि त्यसपछि म उहाँ फर्केर आउँदाखेरि कहिले काहीँ यसो हेरिन्छ कि होइन मेबी सोमा देखाइन्न होला होइन याद छ त्यो भनेको भनेर हुन्छ कि होइन अरे यार मैले कल्पनै गरेको थिइनँ हुन्छ नि होइन अथवा मेबी हुँदो रहेछ होइन म्यानिफेस्ट कहिले काहीँ म्यानिफेस्ट पनि गर्नुपर्छ कहिले काहीँ भन्नु पनि पर्ने रहेछ कि मेरो फिल्म चल्छ मिहिनेत गराएको छु मात्र होइन चल्छ मेरो फिल्म सबै थोक मिलाएछ त्यो फिल्म चलेर त्यो फिल्मले होइन आई गिभ यु एक्जाम्पल बोक्सीको घर होइन म केकीसँग यहीँ बसेर कन्भर्सेसन गरायो होइन आई फिल सो ह्याप्पी एन्ड सो प्राउड फर केकी एन्ड द टिम के आजको दिनमा अहिले पनि मान्छेले गएर सिनेमा हेरिरहे मोस्ट प्रोबब्ली अहिले 9:30 भयो मान्छे सो भइरहेको होला
त्यो खुसी त लाग्छ नि यार. हो अनि मैले पनि हेरेँ, बुक सिकै कुरा गर्ने भनेदेखि हेरेँ होइन. आई फाइन्ड इट भेरी इन्ट्रिगिङ, राम्रो पनि लाग्यो. अनि त्यो मेनिफेस्टेसनलाई चाहिँ आई अल्सो बिलिभ हामीहरूसँग त्यो क्यापेसिटी छ, त्यो पावर चाहिँ छ होइन. त्यो अनि डेस्टिनी भन्छ होइन, गुड लक भन्छ, डेस्टिनी भन्छ, मेनिफेस्टेसन भन्छ. मलाई पनि लाग्थ्यो कि आई एज आई मेन्सन आई एम प्रिटी ग्रेटफुल टु वाट एभर आई हेभ अचिभ सो फार एन्ड फर अल द लभ पिपल हेभ साउड अफ मी. मलाई के लाग्छ भने डेस्टिनी हुन्छ, तर त्यसको पनि के हुन्छ क्या, कसरी खोल्ने त्यो डोर अपर्च्युनिटीको भन्नेवाला हुन्छ नि होइन. एउटा फेसबुकमा मैले देखेको थिएँ कि स्टोरी, हेभ यु नोटिस एनी रेड कार्स वाइल यु कमिङ टु द सो, मेबी नट थियो होला तर नोटिस गरेन नि त होइन. इफ आई से द्याट यहाँबाट फर्केर जाने बेलामा इफ यु नोटिस इच रेड कार आई विल पे यु 1000 भन्यो भने त यु विल स्टार्ट नोटिसिङ होइन. सो द्याट्स हाउ लक वर्क्स रहेछ क्या. पहिला गोल सेट हुनु पऱ्यो, गोल सेट भएपछि अन द वे त्यो जर्नीमा त्यो रेड कारहरू नोटिस हुँदै जाँदो रहेछ क्या होइन. अनि मेबी ब्याक अफ द हेड मेरो गोल सेट भएर हो कि मैले त्यो बिचमा त्यो अपर्च्युनिटिजहरू रियलाइज गर्दै गएँ. त्यही हो, जसले पनि भन्छ नि मैले अपर्च्युनिटी पाएन पाएन, उसको गोल क्लियर नभएर होला कि. गोल क्लियर थियो भने त्यो अपर्च्युनिटीको एभिन्युजहरू मल्टिपल टाइम्स आइरह हुन्छ, नक गरेर हुन्छ, साइडबाट पास हुन्छ रेड कार्ड, बट यु विल नेभर नोटिस बिकज तिम्रो गोल क्लियर नभएर. अन्त भगवान् देता है छप्पर फार्के देता है होइन भन्छ नि होइन. एक्ज्याक्टली, ढोका होइन, ढोका खोलेपछि त खुट्टा छिरेपछि त फेरि एकपल्ट अड्केपछि त फेरि त्यो बन्द त हुँदैन. त्यही होइन त प्रदीप, काइन्ड अफ होइन अनेस्टली भने होइन, थिङ्क अबाउट इट, त्यो त्यो ढोका खोल्न त गाह्रो पऱ्यो नि. एक्ज्याक्टली, त्यो गोल सेट गरिसकेपछि बिचमा अपर्च्युनिटीहरू भेटिन्छ, खोल्न सिकिहालिन्छ होइन. त्यो ढोका ढोका ढोकामा खुट्टा अड्केपछि तिमीले ढोका बन्द हुन दियो त दिँदै दिँदैन हो नि होला, होइन पेन होला, बट यु हेभ टु गो थ्रु इट इभेन्चुली, यु इट विल लेट यु थ्रु. हामीले अघि नै अफ एयर जति कुरा गऱ्यौँ तल होइन, त्यो त्यो ढोका जब मजाले खुल्छ नि माई ब्रो, नेभर लेट द्याट सट डाउन. सिरियसली भने मैले कतिजनाले बुझेँ, कतिजनाले बुझेनन् होइन, हामीले त बुझ्यो त्यो कुरा होइन, मैले भन्न खोजेको कुरा होइन. त्यो ढोका जब खुल्छ नि बन्द हुनु नदिनु, आई विल बी द प्राउडेस्ट माई ब्रो. थ्याङ्क्स अनेस्टली भने यसमा होइन. यो स्पेसिफिक एउटा कुरा चाहिँ मलाई गर्नु पनि मन थियो होइन, क्रिटिसिजम्स ह्यान्डल गर्न गाह्रो छ कि होइन. अब यो यो पत्रक पत्रिकादेखि लिएर न्युजमै मान्छेले अब आजको दिनमा त अब क्रिटिसिजमको त त्यो त्यो त आज एउटाले यसलाई यो भन्ने, भोलि अर्कोले यस्तो गर्ने, पर्सि अर्कोले अब के गर्ने होइन. त्यो एक हिसाबको त्यो एक्सनै भयो, त्योभन्दा अगाडि क्रिटिसिजम चल्छ नि त होइन. तिमीले क्रिटिसिजम कमेन्ट मात्र भने होइन होइन, तिमीले ओभरअल क्रिटिसिजम कसरी ह्यान्डल गर्छौ भने त, र कुनै टिप्स एन्ड पोइन्टर्स टु गो एड एन्ड नेभिगेट द्याट. यस्तो छ, फर्स्ट अफ अल क्रिटिसिजम सबै नराम्रो नै हुन्छ भन्ने छैन, कहिले कहिले कन्स्ट्रक्टिभ सजेसन्सहरू पनि हुन्छ होइन. फर्स्टमा चाहिँ म अप्टिमिस्टिक हुने ट्राई गर्छु होइन. फर्स्ट अफ अल चाहिँ म त्यो क्रिटिसिजम चाहिँ मेरो लागि राम्रै हो कि त भनेर हेर्छु. त्यो हेर्दै गर्दाखेरि मलाई काम लाग्ने चिज म एक्सेप्ट गर्छु होइन. जस्तै सिम्पल बुद्धको एउटा स्टोरी छ, एउटा ल्याएर गाली गर्छ बुद्धलाई, अनि त्यसपछि बुद्धले सधैँ रिसाउँदैन, अनि त्यसपछिबाट अनि पछि त्यो जसले गाली गरेर आएछ आएर त्यो मान्छेले किन नरिसाएको मैले यत्रो गाली गर्दा पनि भनेपछि, तिमीले मलाई ल्याएर खानेकुरा चक्लेट दिएको भए मैले नलिएको भए त्यो कहाँ जान्थ्यो, मैसँग जान्थ्यो, मैले फिर्ता लानु पर्थ्यो. उसले तिमीले दिएको गाली चाहिँ मैले किन लिने त, मैले नलेस त त्यो तिमीसँगै फिर्ता गएँ नि त भने होइन. सो क्रिटिसिजम जति पनि आउँछ, यो चक्लेट हो कि यो चाहिँ कुहिएको चिज हो, मैले छुट्याउँछु नि त होइन. राम्रो चिज हो भनेदेखि म लिन्छु, नराम्रो चिज हो भने म फिर्ता पठाइदिन्छु, फर्स्ट थिङ. अर्को भनेको चाहिँ वाइ पिपल टेन्ड टु क्रिटिसाइज भन्ने कुरा पनि हुँदो रहेछ होइन. अब फर्स्ट फेजमा म ओपनली एक्सेप्ट गर्छु, मलाई काम नलागेको कुरा रिटर्न गरिदिन्छु, अनि त्यसपछि उसको इन्टेन्सन त्यो छुट्याउने कसरी त, यो मलाई काम लाग्ने हो कि होइन भन्ने कुरा छुट्याउने चाहिँ उसको इन्टेन्सनमा भर पर्छ क्या. जस्तै हाम्रो नेपाल र हामीहरूले चाहिँ कुनै पनि अर्को इन्टरनेसनल कुनै पनि देशसँग फुटबल म्याच भएर मानौँ होइन, नेपाल विकै होला अरे होइन, हामी कसलाई सपोर्ट गर्छौँ त, अभियसली नेपाललाई नै गर्छौँ नि त होइन. र त्यो एउटा अट्याचमेन्ट हुन्छ, त्यो एउटा इम्पाथी हुन्छ, सिम्पथी हुन्छ, जेसुकै हुन्छ, बिगर प्लेयर छ, बिगर टिम छ भनेर हामीहरू देशै चेन्ज गरेर त सपोर्ट गर्न जान नि. भनेपछि देयर आर सर्टन ग्रुप अफ पिपल हु सपोर्ट द्याट ड्याम पर्सन, राम्रो भए पनि नराम्रो भए पनि क्या, रिगार्डलेस होइन. अब त्यो मान्छेले उसलाई सपोर्ट गर्नु त उसको त धर्म हो, उसको त दायित्व हो नि. अब म उसँग किन रिजन, उसले क्रिटिसाइज गर्नु त उसको त ड्युटी हो, उसको मान्छेलाई सपोर्ट गर्नु, उसको मान्छेलाई प्रोटेक्ट गर्नु. अब ऊ त्यो सोर्सबाट आइरहेको छ क्रिटिसिजम भने चाहिँ हि इज डुइङ हिज जब प्रिटी वेल भनेर बस्छु म होइन सेकेन्ड फेजमा. अब एउटा न्युट्रल मान्छे छ, न्युट्रल मान्छेले चाहिँ मलाई क्रिटिसाइज गरिरहेछ भने मेरो प्रेजेन्ट सिचुएसनमा जस्तै पिलो र डाइरिया आएछ मानौँ होइन, के को उपचार पहिला गर्ने त,
पिलोको उपचार गर्ने चक्करमा डाइरियाले त 24 घण्टामा सिद्धिन्छ मान्छे भनेपछि पहिला डाइरियाको उपचार गर्ने अनि अर्को हप्तातिर पिलोको उपचार गर्दा भयो भनेपछि उसले दिएको सजेसन मेरो लागि तत्कालको निड हो कि होइन म हेर्छु एन्ड देन द्याट्स हाउ आई ट्रिट द क्रिटिसिजम्स अनि मैले प्रकाश गर्नु पूजार गर्नुको रिजल्ट पनि क्रिटिसिजमले नै हो एक्टिङ गर्न जान्दैन एक्टिङ गर्न जान्दैन भने एउटा फेजमा दुई चार वर्ष त किन गरेको छैन कुनैमा म सिङ्गर बनिरहेको छु कुनैमा म के बनिरहेको छु कुनैमा म के बनिरहेको छु भने अनि एउटा पोइन्टमा गएर अलिकति सिरियसली सोचेँ साँच्ची के हो कि क्या त किनभने जेन्युन सोर्सेसहरूबाटै आइरहेको थियो नि त क्रिटिसिजम अनि देन आई ट्राई टु डु प्रकाश होइन त्यहाँबाट राम्रो अप्रिसिएटेड भयो त्यही मान्छेहरूले अप्रिसिएट गरे नि त जसले क्रिटिसाइज गरेर थियो त्यही मान्छेले अप्रिसिएट ए भनेपछि सबै क्रिटिसिजम नराम्रो पनि हुँदैन सबै क्रिटिसिजम मैले लिनैपर्छ भन्ने पनि छैन सो द्याट्स हाउ आई डिस्टिङ्विस थिङ्स हुन्छ नि सो अब यसमा तिमी फ्युचर प्लान्स थोरै है त टच बेस मात्र होइन वर्षमा इन अ इयर हाउ मेनी सिनेमाज डु यु वान टु गिभ अर टेक त्यसरी डिसाइड गरेको छौ कि होइन तिमीले फेरि स्पटमा हाल्न खोजे नि मैले होइन होइन तिमीले कसरी डिसाइड गरेको छौ यस्तो छ आजको प्रेजेन्ट थट मेरो के छ भनेदेखि वाट आई बिलिभ इज चेन्ज इज द ओन्ली पर्मनेन्ट थिङ इन द वर्ल्ड द्याट्स इनएभिटेबल त्यो त्यो गर्नै पर्छ चेन्जै हुन्छ भनेपछि मेरो 90% म बिङ अ म्यानेजमेन्ट स्टुडेन्ट वी प्लान थिङ्स होइन बट वाट वी आर अवेर अफ इज इज 90% प्लान्स आर मेन्ट टु बी चेन्ज क्या प्लान गरेर प्लानमा रिजिड भयो भने त्यो प्लान वन्ट वर्क भनेपछि प्लान चेन्ज गर्नुपर्छ भने प्लान किन गर्ने त भन्ने क्वेसन आउँछ होला होइन बट द्याट्स हाउ थिङ्स वर्क क्या होइन सर्कमस्टान्सेसहरू चेन्ज हुँदै जान्छ एन्ड एकर्डिङ टु द सर्कमस्टान्सेस यु चेन्ज यर प्लान द्याट इज द प्लान एक्चुअल प्लान चाहिँ होइन एक्ज्याक्टली होइन सो मेरो थट के हो भने पूजारभन्दा अगाडि या भनौँ प्रकाशसम्म एउटा थटमा थिएँ अब मैले चार वर्षमा एउटा फिल्म पनि गरेँ 2018 प्रेम गीत सुट गरेँ 2019 2020 चार वर्षमा एउटा फिल्म आयो भने अब म एक वर्षमा चारवटा फिल्म गर्न चाहन्छु किन मैले फिल्ममा सर्टिन प्याटर्न नोटिस गरेको छु अहिले मैले गरेको काममा एउटा मेरो लेगेसीवाला फिल्म प्रेम गीत टाइपको लिलिबिली टाइपको लभ स्टोरीवाला लेगेसीवाला जुन आइएम इन माई कम्फर्ट जोन त्यो मैले सेल गर्न सक्छु अर्को भनेको ट्रेन्ड अहिले अर्ग्यानिकवाला क्यारेक्टर बेस्ड फिल्मको ट्रेन्ड आइरहेको छ होइन सो फर्स्ट म मेरो लेगेसीवाला फिल्म गर्छु सेकेन्ड म मेरो ट्रेन्डवाला फिल्म जुन करेन्ट ट्रेन्डवाला फिल्म गर्छु तर ह्याभिङ सेड द्याट बिङ अ एज यु मेन्सन युथ आइकन भनौँ या फिल्म इन्डस्ट्रीमा एक्टिभली प्रोफाउन्डली काम गरिरहेको मान्छे भइसकेपछि नट जस्ट फलोइङ द ट्रेन्ड सेटिङ अ ट्रेन्ड इज अल्सो इम्पोर्टेन्ट सो I tend to do a couple of projects which might be a trendsetter for the next 5-10 years. One is my third project. प्रोबेबल ट्रेन्ड सेटर फिल्महरू जस्तै मानु पिताम्बर इज एन एक्सन मुभी एक्लो इज एन साइफाई जनर मुभी ऐरी इज अ ट्राइबल मुभी सो त्यो फिल्महरू चाहिँ मेरो एक्सपेरिमेन्ट या भनौँ ट्रायलवाला फिल्म हो जसले चाहिँ विच माइट टर्न आउट टु बी अ टर्निङ पोइन्ट अर ट्रेन्ड सेटर फिल्म क्या सो दिस इज हाउ आई हेभ डिस्टिङ्विज माई प्रोजेक्ट मैले भट्टाभट फिल्म साइन हानेको होइन मैले क्यालकुलेटिभ डिसिजन गरेर एउटा लेगेसी एउटा ट्रेन्ड एउटा ट्रेन्ड सेटर अब मोस्ट प्रोबब्ली यो तिनटै वर्ड आजको दिनमा त्यो थट प्रोसेसमा तिम्रो प्लानमा इट्स पर्फेक्ट या तर अगाडि बढ्दै गइसकेपछि मेबी त्यो पिभट पनि गर्नुपर्छ डिफरेन्ट मुभिज द्याट युआर वर्किङ अन होइन एक दुईवटा मुभी त आई वाज इन्ट्रेस्टेड मैले नै आफै आएर त्यो के अरे त्यो ऱ्यापर आउँदाखेरि त्यही माथि त्यो रेस्टुरेन्टमै मैले भनेको थिएँ क्या अरे होइन ए प्रदीप आई वुड लभ टु प्ले इन दिस मुभी भनेर होइन पार्ट अफ दिस मुभी भनेर होइन किनभने एकदम इन्ट्रेस्टिङ स्टोरी थियो त्यो सिनेमाको होइन मान्छे एउटा पोइन्टबाट अर्को पोइन्टसम्ममा कसरी पुग्छ एक्ज्याक्टको स्टोरी थियो नि त होइन अब त्यो डिटेलमा नजाउँ होइन आई डोन्ट नो के भयो त्यो सिनेमा अहिले मैले एक्ज्याक्टली चाहिँ त्यो कुन स्टोरी थियो नेपालबाट एक अमाउन्ट अफ एउटा देशसम्म पुग्ने ए या होइन सो भनौँ न फर इक्जाम्पल होइन कमिनो होइन आई डोन्ट नो कहाँ पुग्यो त्यो सिनेमा होइन मटेरियलाइज हुन सकेन ड्यु टु भेरियस फ्याक्टर्स होइन द्याट वाज द सिनेमा द्याट मलाई नै इन्ट्रेस्टिङ लागेको थियो कतिजनामा चाहिँ इन्ट्रेस्टिङ लागेको थियो होला अब अमङ अल द अदर सिनेमाज द्याट यु जस्ट सेड कति भन्लान् अब सम सिनेमा माइट नट बी मेड सम सिनेमा तिमीले प्रब्ली यु माइट नट डु इट होइन त्यो पिभट हुँदै जाने कुरा त हो नि होइन यु नेभर नो होइन सो बेसिकली चार पाँचवटा सिनेमा या अहिलेसम्म मैले साइन गरेको भनेको चाहिँ आफ्टर पूजार चारवटा जति होला चारवटा पाँचवटा होला एक्लो एक्लोको आयो होइन एक्लोको अब हिजो अस्ति भर्खर के अरे प्रदीपजीको होइन प्रदीप साईको होइन हिजो अस्ति भर्खर न्युज आयो होइन एक्लोको स्टोरी क्रिएचर बेस्ड काइन्ड अफ जम्बी बट नट पर्टिकुलरली जम्बी क्रिएचर बेस्ड साइफाई फिल्म हो एउटा चाहिँ पोस्ट एपोकालिप्ट हुन्छ नि पोस्ट त्यो डेस्ट्रक्सन पछाडिको फेरि सर्भाइभल फिल्म यो स्टिभेन कोलबेयर भन्ने व्यक्ति छन् कि होइन इज माई फेभरेट टक सो होस्ट के ए
एकदम मनपर्ने मलाई यो व्यक्ति होइन अनि स्टिभन कोल्बर्टले चाहिँ अब अफकोर्स उसको जनर अर्कै भयो होइन तर उसले कहिलेकाहीँ टाइम टु टाइम हुन्छ नि होइन एक्टर्स र डिरेक्टर्स आउँदाखेरि चाहिँ आई लभ टु प्ले द्याट भनेर भन्दै चाहिँ आई लभ टु प्ले अ जम्बी है भाइ एउटा राख्ने त्यो गोली खाने रे अथवा त्यो हरेफिक मर्नेवाला जम्बी के त्यो हुन्छ नि मर्दै नभर्नेवाला होइन होइन मर्ने मर्ने नमिठोसँग के ओके एकदम त्यो लागि पर्ने प्रदीप खड्कालाई खान जान्छु ल बोइज रिमेम्बर है इट प्रदीप खड्का होइन द्याट त्यही त यो जनर साइफाई थोरै टच बेस मात्र ल साइफाई जनर मेरो फेभरेट जनर हो थ्रिलर साइफाई हेर्नु पनि मजा आउँछ रमाइलो लाग्छ होइन फ्युचरिस्टिक हुन्छ हाम्रोमा पुल अफ हाम्रोमा पुल अफ गर्नलाई माई ब्रो रिसोर्सेस रिसोर्सेस सँगसँगै अलमोस्ट अल द अदर थिङ्स द्याट वी हेभ इन माइन्ड हुन्छ द्याट आई हेभ इन माइन्ड होइन त्यो अब एउटा हेरेको एउटा बानी हुन्छ नि त होइन कम्पेयर गर्छौँ नि त हामी होइन आमिर खानले ए के अरे अक्षय कुमारले भन्दै थिएँ कि होइन एउटा पडकास्टमा अरे बाबा तिनीहरूको 300 मिलियनको बजेट हुन्छ भनौँ न एउटा मिसन पोसिबलको एक्जाम्पल होइन 300-500 मिलियनको होइन त्यो के अरे इन्डियन सिनेमाको त कम हुन्छ नि त्यति बजेट त मोस्ट प्रोब्ली सबै सिनेमाको हुँदैन होला होइन तर हामी बनाउँछौँ नि अगेन कमिङ ब्याक टु इयर हाम्रो बजेट अलिक कमै हुन्छ 3 मिलियन पनि हुँदैन होला है कति हुन्छ र डलर्समा त त्यो पनि भएन अब करोड 2-3 करोड 5 करोडसम्म जान्छ तर हामीले त्यो क्वालिटीसँग म्याच गर्छौँ नि त होइन त्यो क्वालिटी भन्दा पनि राम्रो बनाउन खोज्छौँ नि कति ठाउँमा होइन बनाउने इच्छा पनि हुन्छ होइन हाउ डु वी डु इट के हामी कसरी गर्छौँ र हामीले अब यो साइफाई मुभी बनाउन नसक्ने भन्ने कुरै भने होइन मैले बनाउने वाट आई हेभ अन्डरस्टुड सो फार अहिलेसम्मको फेजमा आइसक्यो भने चाहिँ समटाइम्स आई वन्डर कि वाइ आर वी इभन बदरिङ हुन्छ नि टु प्रड्युस मुभिज हुन्छ नि किनभने वर्ल्ड कहाँ पुगिरहेको छ होइन अनि हामीहरू किन गरिरहेछौँ त होइन हामी हेर्ने हो भने त क्यापेसिटी केही पनि छैन नि त नेपाली फिल्म इन्डस्ट्रीको वर्षभरिको फिल्मले त एउटा बलिउडको फिल्म या एउटा हलिउडको हलिउड त नभन बलिउडकै फिल्म पनि एउटा लेभलको फिल्म बन्ने बजेट त होल हाम्रो इन्डस्ट्रीमै छैन होला सायद होइन 1 अरबको हुन्छ होला नेपाली फिल्म तर पनि हामीहरू बनाइरहेछौँ अनि अर्को त्योभन्दा पनि अर्को अचम्म लाग्ने कुरा मान्छेले गएर हेरि पनि रहेछ फेरि होइन र एउटा फिल्म 20-25 करोडको ग्रस गरेर आएको छ भने त हेर्ने मान्छे नि छ नि त बनाउने मूर्ख भयो नि हेर्ने त मूर्ख नहुनुपर्ने हो नि त होइन र भनेपछि यो गलत त होइन फिल्म बनाउन अटेम्प्ट गर्नु गलत चाहिँ होइन तर पनि हुन्छ नि मेरो पोइन्ट चाहिँ के हो भने हामीहरूले अब के छुट्याउनुपर्छ भने हामीले के गर्न पर्ने हो भन्ने पार्ट चाहिँ छुट्याउनुपर्छ होइन वर्षमा 50-60 फिल्म बन्दाखेरि सर्टेन 5-10 काम गरिरहेको छ नि त होइन फिल्मको फिल्म मेकिङको हिस्ट्री हेर्ने भने 1.5 वर्ष अराउन्ड हुन लाग्यो होला हलिउड फिल्महरू बन्न थालेको ब्ल्याक एन्ड व्हाइट अनि त्यसपछिबाट अडियो सहितको कलर चेन्ज हुँदा हुँदा आजको दिनमा एभाटार जस्तो मार्वलको फिल्महरू जस्तो फुल अन VFX वाला फिल्महरू आउन थाले होइन इन्डियन फिल्मको हिस्ट्री हेर्ने भने अराउन्ड 100 वर्ष भयो होला नेपाली फिल्मको 60-70 वर्ष हुन लाग्यो होला होइन यो 1.5 वर्षमा 300 मिलियनको फिल्म बलिउडको फिल्म र नेपाली फिल्ममा एउटा चिज चाहिँ के कमन छ त भन्दा इमोसन 1.5 वर्षमा जे जे चेन्ज भए पनि टेक्नोलोजी चेन्ज भयो भने जेसुकै चेन्ज इमोसन त चेन्ज भएको छैन चाहे त्यो एलिडा जस्तो रोबोटको या भनौँ एनिमेटेड फिल्म बनाए पनि इमोसनै बेच्ने हो हामीले जस्तो एउटा लभ स्टोरी फिल्म बनाए पनि इमोसनै बेच्ने हो नि त भने त्यो इमोसन त 1.5 वर्ष अगाडि पनि थियो आज पनि छ अब अर्को 1.5 वर्ष पनि त्यो इमोसन त हुन्छ ह्युमन इमोसन त चेन्ज हुँदैन भनेपछि हाम्रो एक्सपर्टिज के हो हाम्रो एफिसियन्सी हाम्रो क्यापेसिटी के हो हामीले एफिसियन्टली कुन चिज गर्न सक्छौँ त्यो चिजहरू पिन पोइन्ट गरेर काम गर्दै गयो भने त्यो त्यो जस्तै बलिउडवालाहरू पनि त 2000 एन्डमा आए पछाडि त पुरा ड्रास्टिकली चेन्ज भएर गएको भने चाहिँ हाम्रो पनि टाइम आउँछ वेन वी विल बी एबल टु पुल अफ सर्टेन थिङ्स अहिलेलाई चाहिँ हाम्रो एक्सपर्टिज जे छ हाम्रो क्यापेसिटी जे छ मार्केट अनुसारले हामीले त्यही गर्नुपर्छ गरिरहेको चिज गलत होइन कि केमा हामीहरू एक्सपर्ट छौँ एक्सिलेन्ट काम गर्न सकिरहेको छ त्यही गर्दै जानुपर्छ हजुर त्यसैमा पुस गर्दै जाने होइन अब अफकोर्स कतिचोटि चित्तै बुझाइ पनि हुँदैन अफकोर्स नट जस्ट एज अ एक्टर होइन बट सिनेमालाई यति माया गरिसकेपछि पनि होइन यु वान्ट एभ्रीबडी टु एक्सेल होइन तिम्रो चित्त दुखाए पनि कति ठाउँमा मैले सुनाए पनि छु कति ठाउँमा देखाए पनि छु मेरै एपिसोडमा पहिला आउँदाखेरि पनि होइन अफकोर्स कति थोक थियो चित्त नबुझेको होइन आजको दिनमा अब फेरि यस्तो छ गभर्मेन्टलाई गाली दिने अथवा गभर्मेन्टलाई के भन्ने त्यो म चाहिँ इन जेनरल त्यो अब गभर्मेन्टले आफ्नो गर्दै गरोस् म आफ्नो गर्दै गर्छु भन्ने चाहिँ त्यो मेरो पर्सनल ओपिनियन हो होइन तिमीहरू गर्दै गर होइन अब त्यो होइन चेन्ज होस् नहोस् जे छ म आफ्नो गर्दै गर्छु भन्ने छँदैछ
होइन कति ठाउँमा चाहिँ अलिकति अलिकति साथ अलिकति सहयोग अलिकति सपोर्ट मात्र पाइदियो भने पनि अर्कैसम्म पुग्न सकिन्थ्यो होला छ छ डेफिनेट भन्ने त्यो जहिले पनि हुन्छ होइन आजको दिनमा होइन अब अफकोर्स पहिला जे भयो होइन आजको दिनमा इफ देयर इज एनी ग्रिभेन्सेस एन्ड एनिथिङ द्याट यु वान्ट टु एड अन यस्तो छ गभर्मेन्टले सपोर्ट गरेन गरेन भन्ने कुरा चाहिँ म खासै धेरै म्याटरै गर्दैन होइन किनभने प्राइभेटली काम गरेर आएको गभर्मेन्टले गरेको भए बेटर हुन्थ्यो भन्ने त भइहाल्छ तर त्यो पोजिसनमा सायद फिल्म मेकरले कहिले अप्रोच पनि गरेन होइन उनीहरूलाई नक गर्ने ट्राई पनि गरेन र गभर्मेन्टमा पुगेको मान्छेहरूले पनि फिल्म इन्डस्ट्रीलाई चाहिँ जस्ट एन्टरटेन्मेन्ट या भनौँ टाइम पास गर्नलाई जस्तै मेरै फ्यामिलीले त्यसरी हेर्थ्यो अलि अगाडिसम्म यो करियरै होइन यो त प्रोफेसनै होइन भनेर गराएछस् बाबु होइन 95 जब नै हो हाम्रो माइन्डसेटै त्यस्तो छ नि त फ्यामिलीको भने चाहिँ गभर्मेन्ट कसरी बन्छ त यस्तै माइन्डसेटहरूको भएको मान्छेहरू गएर गभर्मेन्ट भन्ने त भने उनीहरूको माइन्डसेटमा पनि फिल्म इन्डस्ट्रीको खासै धेरै सब्सट्यान्सियल इनपुट छ देशको इकोनोमीलाई या प्रोग्रेसलाई ग्रोथलाई इकोनोमिक ग्रोथलाई छ भन्ने कुरै गर्न सक्छ भन्ने कुरै उनीहरूले बुझे छैन भने त्यहाँबाट एक्सपेक्ट गर्न नै मूर्ख हुन्छ हामीले पनि अप्रोच गरेनौँ किन अप्रोच गरेन होला भन्दाखेरि त्यो स्योरसटै मान्दैन किन अप्रोच गर्ने भन्ने भयो होला होइन अहिले प्रेजेन्ट मैले यसो बुझ्दाखेरि गभर्मेन्टको थर्ड फिल्म इन्डस्ट्रीप्रति के छ भने हुनपर्ने फिल्म जस्तै फिल्मले बेसिकली फिल्म टुरिज्मको कन्सेप्ट त सबैलाई थाहा छ त्यसो फिल्म टुरिज्मले एकदमै इम्प्याक्ट गर्छ इकोनोमीलाई पनि फिल्मको प्रमोसनको लागि पनि होइन लर्ड अफ द रिङ्सहरू सुटिङ भएको न्युजिल्यान्डवाला सायद होइन त्यहाँनिर त्यस्तो धेरै टुरिस्ट फ्लोहरू भयो त्यही लोकेसनको लागि तिमीलाई एउटा बेस्ट एक्जाम्पल दिउँ यशराजको यशराजले स्विजरल्यान्डलाई आइकोनिक बनायो अनि गेम अफ थ्रोन्सको त्यो चेयर खिच्नलाई आइसल्यान्डमा गएर मान्छे चाइनिज टुरिस्टहरू गएर त्यो चेयर खिच्नलाई फोटो खिचिरहेको छ अब यो त इन्टरनेसनल कुरा भयो नेपालको कुरा गर्ने र मेरो फर्स्ट ह्यान्ड एक्सपिरियन्सको कुरा गर्ने हो भने मुस्ताङमा प्रेम गीत खिचिसकेपछि मुस्ताङमा फ्लो भएको टुरिस्ट डोमेस्टिक टुरिस्ट या भनौँ इन्डिया सिक्किम दार्जिलिङबाट या नेपाली अडियन्सहरू फ्लो भएको रारामा हामीले प्रेम गीत टू सुटिङ गरिसके पछाडि लिटरली दार्जिलिङमा म लभ स्टेसन सुटिङ गर्दाखेरि हामीले प्रेम गीत टू हेऱ्यौँ अब यो पालि त हामी रारा घुम्न जाने प्लान बनाइरहेछौँ भनिरहेछ होइन त्यो त मैले फर्स्ट ह्यान्ड बुझेको इन्फर्मेसन हो कि उनीहरू फिल्म हेरेर गए मनाङ हामीले प्रेम गीत 3 सुटिङ गरिसके पछाडि इन्डियाभित्र ए जम्मा 2 घन्टाको डिस्टेन्समा यस्तो ठाउँ छ हामी जान्छौँ भन्ने खालको चिज भइरहेको छ भने फिल्म टुरिज्मको इम्प्याक्ट इज एकदमै सब्सट्यान्सियल इम्प्याक्ट छ होइन तर देशले किन या भने गभर्मेन्टले किन बुझिरहेको छैन हामी टुरिज्म बेस्ड इकोनोमीमा जान एग्रिकल्चर टुरिज्म बेस्डवाला मान्छेहरू तर टुरिज्मलाई केले प्रमोट गर्छ भन्ने कुरा टुल नै हामीले पिन पोइन्ट गर्न सकिरहेको छैन कि क्या होइन किन सकिरहेको छैन भन्दा फिल्मलाई गभर्मेन्टले कम्युनिकेसन मिनिस्ट्रीको मुनि राखेको छ क्या विकास बोर्ड चाहिँ सञ्चार मन्त्रालयको अन्तर्गत छ होइन गभर्मेन्टले मिडियाले जहिले पनि कन्ट्रोल गर्न खोज्छ आफ्नो न्यारेसन सेट गर्न खोज्छ आफ्नो फेभरको चिज मात्रै आउट गर्न खोज्छ गभर्मेन्टको थट त त्यही हो नि त जो पावरमा छ उसले आफ्नो राइट चिज मात्रै जाओस् आफ्नो रङ डुइङ नजाओस्ै सोध्छ नि त जब फिल्म चाहिँ सञ्चार मन्त्रालयको अन्तर्गतमा छ भने उसले पनि यसलाई प्रोपोगेन्डाको टुलको रूपमा मात्रै हेर्छ यसलाई कन्ट्रोल गर्ने यसकोबाट भाष्य यसरी पठाउने कि हाम्रो फेभरको मात्र चिज जाओस् कन्ट्रोल गर्नेमा मात्रै सोध्छ होइन कन्ट्रोल गर्नेमा मात्रै सोध्छ अब यदि मानौँ फिल्म चाहिँ सञ्चार मन्त्रालयमा नभएर पर्यटन तथा संस्कृति मन्त्रालयमा भएको के हुन्थ्यो उसको थट फिल्मलाई प्रमोट गर्ने किनभने फिल्मले चाहिँ म्युजिकलाई आर्टलाई लिट्रेचरलाई चाहिँ एक्सप्लोर गरिरहेको छ यसले पर्यटनले चाहिँ यसले चाहिँ लोकेसन नेपालको लोकेसनलाई प्रमोट गराएको छ भन्ने एङ्गलबाट हेर्छ नि त अब उसले फिल्मलाई ग्रोथ गर्न खोज्छ फिल्मलाई फन्ड गर्न खोज्छ होइन सञ्चार मन्त्रालयले के गर्छ यसलाई कन्ट्रोल गर्न सक्छ यसलाई नलगाऊँ यसलाई नबढाम यसले हाम्रो विरुद्धमा नेगेटिभ फिल्म त 50 भन्दाखेरि त 2-4 त एन्टी गभर्मेन्ट एन्टी पोलिटिकल थट भएको या भने डिफ्रेन्ट आइडियोलोजी गभर्मेन्ट भएको भन्दा आइडियोलोजी डिफ्रेन्ट भएको फिल्म पनि त बन्छ नि त उसले कन्ट्रोल गर्न खोज्छ पर्यटन मन्त्रालयमा भएको भए उसले फ्लोरिस गर्न खोज्थ्यो क्या उसले त्यहाँ भएको आइडियोलोजी भन्दा पनि त्यहाँ भएको स्क्रिनमा भएको चिजलाई प्रमोट गर्न खोज्थ्यो नि त होइन सो त्यहीँबाट डिफ्रेन्सेस छ क्या 70 कहिले पनि सायद रियलाइजै भएन कुनै पनि फिल्म मेकरलाई कि यसलाई सञ्चारले होइन यसलाई चाहिँ प्रोपोगेन्डाको टुलको रूपमा होइन यसलाई प्रमोसनको टुलको रूपमा हेर्नुहोस् न भनेर कहिले पनि सायद कसैले पनि अप्रोच गरेन होला क्या होइन मोस्ट प्रोबब्ली त्यो पिभट हुन सक्छ है फेरि होइन किनभने अफकोर्स कन्भर्सेसन हुन थालिसकेपछि बल्ल त्यो पिभट हुन सक्छ नि त आई हेभ मेन्सन्ड इट टु कपल अफ डिसिजन मेकर्स मेबी दे विल नोट इट आउट अर भएन भने पनि लेट्स सी एट अ पोइन्ट आई विल टक अबाउट इट मैले आई हेभ टक अबाउट इट मल्टिपल टाइम्स धेरैवटा प्लेटफर्ममा बनाएको छु सायद कुनै दिन चेन्ज आउला वेल राइट प्लेटफर्ममा आयो नि त फाइनली यो कुरा होइन त्यो भयो भने चाहिँ चेन्ज हुन्छ है फिल्मलाई फिल्म टुरिज्मको एङ्गल र प्रमोसनको टुलको रूपमा हेऱ्यो भने चेन्ज हुन्छ सञ्चार र कल्चरले चाहिँ होइन सँगै सँगै वर्क अन गरेर चाहिँ
चाहिँ यसमा चाहिँ अगाडि बढ्न अझ चाहिँ बढ्न सक्यो भने चाहिँ अफकोर्स तिमीले भने जस्तै होइन एकजना रिप्रेजेन्टेटिभ आए भइहाल्यो नि कुनै प्रोपोगेन्डा फिल्म बनिरहेको छैन भनेर सुपरभाइज गर्ने तर यसलाई चाहिँ हामीले प्रमोसनको टुलको रूपमा जस्तै 50 फिल्ममा 5 प्रोपोगेन्डा फिल्म बन्यो भने पनि 45 त प्रमोसन बन्ने फिल्म भन्छ नि त त्यसलाई हेर्ने त्यसलाई मेका पोलिसी मेकिङ त हो नि प्रोपोगेन्डा इज बिग वर्ड होइन म चाहिँ सफ्ट पावरको हिसाबले लिन्छु प्रदीप होइन नट टु से इन एनी अदर वे होइन सफ्ट पावरको हिसाबले चाहिँ यसलाई लिएर चाहिँ अभियसली आइल गिभ यु एक्जाम्पल तिम्रो होर्डिङ बोर्ड चारैतिर भारतमा पुग्दाखेरि म चारैतिर भने है फेरि होइन नर्थ इस्ट वेस्ट साउथ चारैतिर भने होइन त्यो प्राउड हेर्ने मोमेन्ट थियो कि मेरो साथी पुगेर मात्र होइन है फेरि नेपाली फिल्म पुगे हो मेरो साथी पनि पुगे हो त्यसमा त मलाई त्यो उनै छैन होइन डाउटै छैन होइन तर नेपाली सिनेमाको होर्डिङ बोर्ड पुगे हो नि त होइन त्यसमा आई वाज प्राउड नि त एक्ज्याक्टली हुन्छ नि त्यो कुरा हाम्रो नेपालमा त्यो बेलामा कसैले बुझेको थियो भने त्यो ट्रेलरलाई त करोड खर्च गरेर चाहिँ वर्ल्ड वाइड रिलिज गराउन सक्थ्यो नि त पुस्ट गर्न सक्थ्यो नि त तर उनीहरूले त्यो पार्टै एक्सप्लोरै गरेन कहिले पनि हामीले भेट्न खोज्दाखेरि भेट्दा पनि भेटेन कसैले पनि भेटेन फ्युचरमा अफकोर्स अब यसमा ल टच बेस है त सिनेमा भारतमा गएर सिनेमा कतिको गर्नु मन छ त्यो एउटा एक्जाम्पल त्यो एउटा कन्भर्सेसन भयो है यो सँगसँगै अर्को एउटा पाटो चाहिँ के भन्छु भन्दाखेरि कति सिनेमाहरू हाम्रै सिनेमा पनि डब गरेर अथवा अरू कुनै बेसिसमा होइन उता चलाउने वातावरण चाहिँ अनेस्टली होइन कतिको छ त्यो त प्रेम गीत 3 देखिसक्यो द्याट इज मोर देन फिजिबल त्यसले त रिटर्न नै दिएको छ नि त होइन इन्डियन प्रड्युसर्सहरू पनि प्रफिटमा छ नेपालीलाई पनि बेनिफिटै गराएको छ ग्लोबल्ली फिल्म रिलिज भएको छ सेटेलाइट थ्रुबाट फर्स्ट टाइम होइन सो त्यो एउटा वान म्यान वान ह्यान्ड गएर 2 एफर्टले त्यति भयो भने फुल ब्याकअप फुल इन्डस्ट्रीले पुस गर्दाखेरि त वाइ नट होइन त्यो द्याट इज नट इभन अ क्वेसन मेरो विचारमा चाहिँ होइन त्यो गरेर त्यो प्रुभन भइसक्यो भने एक्सपेरिमेन्ट सक्सेस भइसक्यो अब हामी त्यो बेलामा प्रब्लम के भयो हामीले इन्डियन टेरिटोरी या ग्लोबल अडियन्सको लागि फिल्मै बनाएको थिएन अब बनाउँदाखेरि चाहिँ प्रडक्टै त्यस्तो बनाउनु पऱ्यो त्यो मार्केटिङ मात्र थियो त्यो होइन अब चाहिँ फिल्म यतिको स्ट्रङ फिल्म भयो भने वी हेभ द्याट वान चान्स अब होल अघि भने जस्तो होर्डिङ बोर्ड लाग्दाखेरि प्रदीपको होर्डिङ बोर्ड लागेको नै नेपाली फिल्मको रिप्रेजेन्टेटिभको लागेको हो नि त नेपाली फिल्मै रिप्रेजेन्ट गरेर लागेको हो नि त होइन सो अब पनि हामीले एक चान्स पाउँछौँ आउट अफ इमोसन आउट अफ लभ नेपाली अडियन्सहरू हलसम्म च्यानलाइज हुन्छ 5 पपुलेसन भनेको एकदम स्ट्रङ पपुलेसन मेरो विचारमा युकेको पनि उस्तै होला पपुलेसन होइन युकेको पपुलेसन ब्रिटिस सिटिजन कति छ र 4-5 करोड त होला नि सो मैले यसमा अलिकति डिफ्रेन्ट कन्भर्सेसन गर्न खोजेँ ल 5 नेपाली भाषी मात्र भने होइन है मैले बाँकी 1.2 बिलियन पपुलेसन को कुरा गरे हो कि मैले म चाहिँ त्यही भन्दैछु हो जस्तै फर्स्टमै हामीले प्रडक्ट लन्च गर्दाखेरि त टार्गेटेड कस्टमरको सिधै त्यो सेकेन्ड उसले त कन्ज्युम गर्दैन नि त इनिसियल अडियन्स चाहियो जुन इनिसियल अडियन्स मैले वान चान्सको कुरा गरेको छैन एक चान्समा हामीले त्यो अडियन्स प्रुभ गर्न सक्यो भनेदेखि चाहिँ हाम्रो मार्केट देखिन्छ त्यस पछाडिबाट त्यो सेकेन्ड मार्केट भनेको त फिल्म राम्रो भएपछि सन्डे मन्डेबाट चलिहाल्छ नि हामीले फ्राइडे स्याटरडे टिकाउनुपर्छ क्या दुइटा चिज हुन्छ क्या एउटा प्रडक्टको सेल्फ लाइफ भन्ने हुन्छ नि होइन जस्तै कुनै प्रडक्ट यो विन्टर लागे पछाडि प्रमोसन सुरु हुन्छ जस्तै लिप केयरको या स्किन केयरको प्रडक्टहरू चाहिँ विन्टर सुरु भएपछि प्रमोसन गर्न सुरु हुन्छ त्यो 6 चल्छ त्यो क्याम्पेन कोल्ड ड्रिङ्क्सको चाहिँ ठ्याक्क समर सुरु भएपछि प्रमोसन सुरु हुन्छ त्यो 3-6 चल्छ होइन फिल्म कस्तो प्रडक्ट हो त फिल्म भनेको एकदमै सर्ट सेल्फ लाइफ भएको प्रडक्ट हो फ्राइडे चलेन भने त्यो फिल्म सिद्धियो होइन इन्डियन अडियन्सकोमा पुग्ने त सन्डे मन्डे हो क्या फ्राइडे स्याटरडे टिकाउने चाहिँ नेपाली अडियन्सले हो क्या द्याट्स वेयर आई एम कि फ्राइडे स्याटरडे टिकाउँछ नेपाली अडियन्सले अब एउटा दुइटा फिल्मलाई अझै पनि आउट अफ इमोसन राम्रो नराम्रो मतलब होइन राम्रो भयो भने सन्डे मन्डेबाट अरे ये क्या चल रहा है बे भनेर चाहिँ इन्डियन अडियन्स आउँछ फ्राइडे स्याटरडे चलेको देखेर फ्राइडे स्याटरडे नेपाली अडियन्सले नै एक्सेप्ट गरेन भने त्यो इन्डियन अडियन्सको पुग्ने चान्स छैन थिएट्रिकल अडियन्सको कुरा गरेर छु डिजिटल त हामीहरू एक्सेसै गर्न सकेको छैन थिएट्रिकल्ली फ्राइडे स्याटरडे नेपाली अडियन्सले सपोर्ट गर्यो फिल्म अप टु द मार्क भयो भने कान्तारा जस्तो 400-500 करोड नट अ बिग डिल किनभने फिल्म भनेको विम हो फ्राइडे स्याटरडे यस्तो हान्डियार यो फिल्मले भनेपछि यसरी विम आउँछ कि अनि बल्ल त्यो 1.4 बिलियन पिपल जान्छन् होइन त्यस पछाडिबाट हलमा यस्तो चल्यो यार भनेपछि डिजिटल्ली त्यो फिल्म बिग्छ डिजिटल्ली फेरि हामीहरू 7-8 बिलियन पिपलकोमा पुग्छौँ नि त होइन सो द्याट्स हाउ इट इज डन अहिलेको सो बेसिकली आजको दिनमा हेर्दा नट टु कट यु अफ अन दिस होइन आजको दिनमा बेसिकली हेर्दाखेरि हामीले सिनेमा आजको दिनमा के कन्ज्युम गरिरहेको छ त यहाँ म त डिजिटल मात्र हेर्छु होइन अफकोर्स म थिएटरको कन्भर्सेसन गरेकै होइन मैले डिजिटली मान्छेले साउथको सिनेमा हेरिरहेछ त्यसमा त्यो अहिले पनि गएर युट्युबमा गएर ट्रेन्डिङ गएर हेऱ्यो भने कतै न कतै कुनै न कुनै साउथको सिनेमा हुन्छ होइन त्यो हामीले
हाम्रो अडियन्सले कन्ज्युम गरिरहेछ नि त होइन उता फर इक्जाम्पल एउटा स्पेसिफिक ठाउँमा हाम्रो सिनेमा कन्ज्युम गरिदियो भने होइन त्यो दिन देख्न पाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ कि तिमीलाई यस्तो हुन्छ हाम्रो स्ट्रेन्थ के हो सर्ट एनालिसिस गर्नु पऱ्यो नि त स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेड हाम्रो साइडमा यति ठुलो मार्केट छ अनि हामीले यस्तो खालको प्रडक्टमा काम गरिरहेको छौँ जुन चाहिँ एकचोटि प्रडक्सन गरेपछि 100 वर्ष टिक्छ क्या डिजिटल प्रडक्ट त बेस्ट प्रडक्ट हो नि त वर्ल्डमा त होइन एकचोटि प्रडक्सन गरेपछि त पुग्यो त्यो कन्ज्युम भएको भए हुन्छ एउटा गीत कति कन्ज्युम गर्ने 100 वर्षसम्म कन्ज्युम गर्न मिल्छ एउटा पडकास्ट भने यस्तै एउटा पडकास्ट होइन पडकास्ट रिपिटेडली कन्ज्युम गर्ला नगर्ला तर म्युजिक र मुभिज त रिपिटेडली कन्ज्युम गर्छ नि त होइन सो मैले भनेको हामी यस्तो प्रडक्ट बनाइरहेको छौँ जसको ग्लोबल मार्केट छ गाङनम स्टाइलमा नाच्नलाई कुनै टेरिटोरी बााउन्ड्रीले छेकेन मनी हाइस्ट हेर्न र स्क्विड गेम्स हेर्न कसैले पनि छेकेन नि त डिजिटल्ली आइसके पछाडि हामीलाई डिजिटल प्लेटफर्म किन पाइरहेको छैन भने हाम्रो अडियन्स छ हाम्रो मार्केट छ भने हामीले प्रुभै गर्न सकेको छैन क्या किन नेटफ्लिक्स प्राइमले नेपाली फिल्म हाल्दैन भन्दाखेरि हाम्रो अडियन्स छ भनेर हामीले प्रुभै गर्न सकेको छैन थिएटरमा हामीले त्यो चिज प्रुभ गरेपछि डिजिटल्ली त्यो किनिहाल्छ अटोमेटिक या भनौँ त्यो फिल्म नकिन्यो भने पनि नेक्स्ट फिल्म त किन्छ उसलाई थाहा छ यसको अडियन्स यति छ भनेर जस्तै मैले प्रेमी थ्री इन्डियामा कसरी बेचेँ हाम्रो अडियन्स कसरी प्रुभ गरेँ मैले युट्युबको डाटा मगाएर कुन देशबाट कति भ्युज भएको छ 3 करोड भ्युज भएको फिल्ममा 1 करोड 20 लाख अराउन्ड नेपालभित्र छ 60 लाख भ्युज इन्डियाबाट छ मैले उनीहरूलाई देखाएँ यो 60 लाख भ्युज को हो त यो नेटिभहरूको देशको आइपीबाट भ्युज भएको हाम्रो अडियन्स होइन त 60 लाखबाट कति चाहिँ हलमा च्यानलाइज गर्न सकिन्छ त्यो पछाडिको कुरा हो तर अडियन्स छ त्यो आफ्नो स्ट्रेन्थ हेर्नुलाई भनेर तिमी लागि पऱ्यो एक्ज्याक्टली त्यो उसलाई त्यो प्रड्युसरहरूलाई डिस्ट्रिब्युटरहरूलाई कन्भिन्स गर्नको लागि चाहिँ त्यो डाटा काम लाग्यो नि त अब नेटफ्लिक्स या प्राइम या अरू कुनै पनि ओटिटी प्लेटफर्म अहिले नेपाली फिल्ममा पत्याएन होला होइन तर हलमा उर्लियो मान्छे भने त नेक्स्ट टाइम त हाम्रो फिल्म त डिजिटल प्लेटफर्म आउँदा त उनीहरूले त डिजिटल्ली हेर्छ नि त भने चाहिँ त्यो डाटा बेसमा हामीले काम गर्न सक्छौँ एमाजोन प्राइम नेटफ्लिक्स र भेरियस अदर ओटिटी प्लेटफर्म्स वेलकम या डेफिनेटली त्यो त्यसमा त्यो अब जतिसुकै ढिलो भए पनि आउन चाहिँ आउँछ हाम्रो देशमा पनि आउँछ होइन त्यो डाउट मात्र छैन कि त्यसमा त्यो समयको मात्र एउटा खेल हो मोस्ट प्रोबब्ली होइन कुनै एकचोटि त्यो ड्याम खुलेपछि आउँछ होइन त्यसपछिको फ्युचर कस्तो हुन्छ होला त्यस पछाडि त कन्टेन्टमै जानु पऱ्यो कन्टेन्ट यदि राम्रो बनाउन सकेको खण्डमा इमोसन हामीले ग्र्याब गर्न सकेकोमा होइन देयर इज नो लिमिट के किनभने अलिकति त्यसको चस्का अलिकति त्यो त तिमीले भारतमा हुँदाखेरि पनि त अलिकति त्यो पाइसक्यो नि त होइन जसरी खुल्यो आजको दिनमा हिरामण्डी हेरेमा त हिरामण्डी होइन सञ्जय सिलवाल गुप्ता द पर्सन हु मेड देवदास होइन वान अफ माई फेभरेट मुभिज होइन मेरी हिरामण्डी होइन सकिँद रहेछ नि त हो नि एक्ज्याक्टली होइन सो डाउन द रोड मोस्ट प्रोबब्ली यु नेभर नो प्रदीप खड्का फिल्म्स विल एन्ड अप मेकिङ नेटफ्लिक्स मुभिज होपफुली होइन who knows bro who knows I know anyways let's come back oh yeah Pujar Sarki man I know you oh, yeah, yeah. so Pujar Sarki ko thorei gist dinu parda kheri haina to कन्भर्सेसन कसरी आइपुग्यो र के बहादुर मैत बहादुर मैत बहादुरको त्यो नाम चाहिँ आफूसँग फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो थियो कन्भर्सेसन के भयो फिल्म गर्ने भन्ने कुरा भइरहेको थियो अनि त्यसपछि आइडिया सेयर भयो जेनरली जोसँग मेरो राम्रो ट्युनिङ छ उहाँहरूसँग चाहिँ फाइनल स्क्रिप्टभन्दा पनि आइडियाको फेजदेखि नै वी टेन टु डिस्कस थिङ्स हुन्छ नि एउटा यस्तो खालको क्यारेक्टर बेस्ड फिल्म छ जुनमा चाहिँ कास्ट डिस्क्रिमिनेसनको इस्यु हुन्छ यस्तो यस्तो हुन्छ भनेर वान लाइन सुनिसके पछाडिबाट त्यहाँनिर मैले चाहिँ देखेको अपर्च्युनिटी भनेको चाहिँ को एक्जिस्टेन्सवाला कुरा हुन्छ नि होइन सहकार्य गरेन कोअपरेट गरेर छैन यङ्गर जेनेरेसनको आर्टिस्टहरूले भनेपछि त्यहाँ दुइटा क्यारेक्टरको टपिक थियो क्या पुजारी र सार्कीको त्यो फर्स्ट इनिसियल थटमा अनि मैले फिल्म राम्रो नराम्रो त मेरो कन्सर्नको विषय नै भएन किनभनेदेखि डिरेक्टर्स ऊ होइन कल होइन डिरेक्टरले फिल्म बनाउने हो राम्रो नराम्रो उहाँको हिज हुन्छ नि मोस्ट क्रेडिबल डिरेक्टर अहिलेको फेजमा होइन अनि उहाँले बनाउने फिल्म मलाई डाउट भएन मैले देखेको अपर्च्युनिटी भनेको म्युचुअल्ली स्क्रिन सेयर गर्ने अपर्च्युनिटी हो अनि मैले ओके लेट्स डु दिस अनि पुजारमा चाहिँ को राख्ने त भन्दाखेरि चाहिँ आरेन दाई बिकज अपेरेन्टली फिजिकल अपियरेन्सले पनि हि सुट्स एज अ पुजार अनि आई क्यान प्ले द अदर क्यारेक्टर भने मैले होइन अनि त्यसपछि स्क्रिन सिन डेभलप गर्दै गर्दाखेरि सर्टिन एक दुईवटा चेन्जेस भयो जसले गर्दा 3 क्यारेक्टर डिमान्ड भयो क्या हु कुड बी द थर्ड क्यारेक्टर भन्दाखेरि मैले फेरि आएँ सहकार्य गरेपछि त 3 जना सहकार्य गरौँ भन्दाखेरि चाहिँ उहाँ दे सजेस्टेड मी पल अनि मलाई र आनन्दलाई पनि ठिक लाग्यो भने चाहिँ द्याट्स हाउ इट वर्क इन्टेन्सन भनेको चाहिँ सहकार्य गर्ने
अन स्क्रिनवाला सहकार्य गर्ने थियो मेरो इन्टेन्सन चाहिँ होइन फिल्म कस्तो बन्छ के बन्छ मलाई इस कन्सर्न नै थिएन डिरेक्टरमाथि मलाई पुरा ट्रस्ट थियो सो द्याट्स हाउ इट गट मटेरियलाइज्ड इन द राइट इन द बिगिनिङ एन्ड कति कति टाइम लाग्यो सिनेमा सकिन वी ह्याड द्याट इनिसियल कन्भर्सेसन थर्ड चाहिँ कहिले भएको थियो नि मोस्ट प्रोबब्ली अक्टोबरतिर भएको थियो एन्ड वी फिल्म डिड इट अराउन्ड फेब्रुअरी मार्च सो इट्स बिन लाइक 6 to 7-8 months सुजन मैले थोरै तस्विरहरू पठाएको छु एक दुईवटालाई देखाउन सबैजनालाई बाइ द वे यो अनरिलिज्ड तस्विरहरू हो क्यारे होइन गजबै छ यार ए ओके यो यसको यसको फोटोग्राफर चाहिँ आर्यन सिग्देल आर्यन दाइले खिचे आर्यन दाई त सेटको हाम्रो मेकिङको फोटोग्राफर भन्नुभएको थियो नि सबैले चाहिँ आर्यन दाईलाई फोटो खिचाउन लाउने कि होइन अर्को सुजन ए यो चाहिँ म प्र्याक्टिस गरिरहेको थिएँ कसले कसले खिच्दैछ थाहा छैन मैले दिस इज द फर्स्ट टाइम वे आई पुट अन द्याट सर्ट क्या सर्ट्स हुन्छ नि कट्टु कट्टु होइन अनि कसलाई रमाइलो लागेको छ खिचेर राखिदिरहेको रहेछ कि अर्को तस्विर हेर्नु त यही हो त्यही त्यही बेलाको इन्ट्रेस्टिङ थोरै गो ब्याक टु द फर्स्ट मेन थोरै क्यारेक्टरको डिफाइन गर्नु पऱ्यो भने यो भनेको चाहिँ वेन यु वाच द पिक्चर वेन यु वाच द मुभी यु विल रिलेट इट हुन्छ नि यो चाहिँ नेपाली जनताको रिप्रेजेन्टेटिभ हो क्या यो समग्र 100% एब्सोल्युट उसमा नजाम प्रोपोर्सनेटली मेजोरिटी नेपालीलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टर हो फिल्ममा तिनवटा क्यारेक्टर छ पुजार जो शास्त्र लिएर फाइट गरेर हिँडिरहेछ पल जो शस्त्र लिएर फाइट गरिरहेछ हाम्रो नेपाली जनता त्यही दुइटाको बिचमा पिसिरहेको छ कहिले शास्त्रले भनेको कुरा ठिक जस्तो लाग्छ आइडियोलोजीमा हिँड्छन् कहिले हामीहरू चाहिँ शस्त्रको पछाडि लाग्छौँ त्यो ठिक लाग्छ डिसिजन मेकिङ क्यापेसिटी नेपाली जनता चाहिँ सही गलत छुट्याउनलाई अलिकति विक छ कि हाम्रो क्यारेक्टर त्यस्तै हो एकदम पेन्डुलमवाला उसलाई कहिले यो ठिक लाग्छ कहिले त्यो ठिक उस तर सेल्फिस पनि छ है हल्का हल्का आफ्नो इन्ट्रेस्टको लागि जता झल्किँदा फाइदा हुन्छ त्यतै ढल्किरहन्छ क्या होइन तर जानेर होइन होइन अन्जानमा हुन्छ नि जानेर भन्दा नि म यसलाई युज गर्छु त्यसलाई युज गर्छु होइन कि म्यानिपुलेट भएर चाहिँ आफ्नो उसको विकनेस थाहा पाएपछि म तँलाई यस्तो गरिदिन्छु भने पछाडि त ट्रस्ट गर्छ नि त म्यानिपुलेट भइरहन्छ नि त नेपाली जनता मोस्ट अफ द टाइम म्यानिपुलेट भइरहेको छ जस्तो लाग्छ कि सो ही रिप्रेजेन्ट्स मेजोरिटी अफ नेपाली सिटिजन सो एक हिसाबले भन्नुपर्दाखेरि कहिलेकाहीँ यता कहिलेकाहीँ उता कन्फ्युज कन्फ्युज हुन्छ नि होइन आइडियोलोजी क्लियर छैन हाम्रो थट क्लियर छैन नि त सो कहिलेकाहीँ कन्फ्युज अनि त्यसपछि कहिलेकाहीँ भिक्टिम आफै हुने फेरि हो त्यही म ठ्याक्कै त्यही हुँदै थिएँ होइन पुरै बाटो सम्झिने आफूले आफूलाई अनि ए म यताबाट फाइदा निकाल्छु त्यताबाट फाइदा आफू युज हुने 19 कति 70s 60s 70sको सिनेमा होइन छयालिस 47 भन्छ प्रजातन्त्र आउने फेजको बेलाको होइन 70s भने 80sको भयो त्यसपछि होइन हामी तिमी 90sको पऱ्यो म 80sको पऱ्यो नि त अर्ली 90s अरे त्यो अघि मन्दिरको फोटो हो त्यो त्यो चाहिँ बेला म पुजारसँग थिएँ यतिखेर म क्रान्तिकारीसँग लागिरहेको छु कि पलवाला शस्त्रवाला क्यारेक्टरसँग लागिरहेको छु कि अनि त्यही भएर त्यो एटिट्युड त त्यो अब इन्टेन्सिभ एटिट्युड होइन नि त त्यो त एडप्टेड हो अनि जो त्यो प्रिटेन गर्नु पऱ्यो नि त पावरवाला बेसिकली लाइक हुन्छ नि अब म द्वन्द्वतिर लागेँ अब द्वन्द्वमा लागेँ होइन अझ अझ फिल्ममा एक दुईवटा डाइलग छ क्या मैले बन्दुक कहिले पाउने हो भन्नेवाला हुन्छ नि यहाँ छ त्यसपछि होइन बेस्ट अफ लक माई ब्रो बेस्ट अफ लक यार होइन सिरियसली बेस्ट अफ लक फर द मुभी बेस्ट अफ लक फर दिस बेस्ट अफ लक फर अल द थिङ्स दैट यु आर डुइङ प्रदीप होइन अनेस्टली त्यो कस्तो हुन्छ भने उचाइ चढिरहेछ नि मेरो साथी होइन गेट टु द एपेक्स माई ब्रदर त्यहाँ पुगिसकेपछि अर्को अर्को हिमाल आउँछ फेरि मेरो साथी त्यसपछि अर्को हिमाल आउँछ होइन किप वकिङ अप माई ब्रो होइन वकिङ रनिङ वाट एभर युर डुइङ किप डुइङ द्याट माई ब्रो बेस्ट अफ लक टु यु थ्याङ्क्स आई लभ यु सिरियसली भने बेस्ट अफ लक थ्याङ्क्स एन्ड अल द सक्सेस टु यु माई ब्रदर थ्याङ्क यू सो मच अलराइट बेस्ट अफ लकमा पूजा सार्की आज होइन कहिले एयर हुन्छ यो अहिले आज इट्स गोइङ ला ए इट्स गोइङ इट्स गोना इट इज गोइङ टु रिलीज अन जेटम भनेपछि भोलि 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 ए सॉरी माय ब्याड बुझ्दै थिएँ दी ए अहिले जेट 10 बुझ्दै थिएँ दी बुझ्दै थिएँ दी हो त भोलि त हैन बिहीबारबाट एक्ज्याक्टली सो बोलिवुड इज युज हुनेछ यु ट्राभलिङ बाइ द वे हैन के के गइरहे रे नेपालभित्रै नेपालभित्र पनि ट्राभल गरेर आउने मजाले होइन इन्टर सिटी हामी पब्लिसिटीको लागि हिँड्दैछौँ योहरू चाहिँ फिल्म सो हुँदैछ वर्ल्ड वाइड एकैचोटि मोस्ट प्रोब्ली हङकङमा जान्छु होला एक दुईवटा ठाउँ जान्छु त्यहाँ अरू सबै पनि देखाएको छु होइन ल बेस्ट अफ लक फर दिस आई डोन्ट टेक अ मोर अफ टाइम लभ यु कम अगेन अलवेज प्लेजर मीटिंग यु ब्रदर
व्यास मीडिया नेटवर्क.